महेन्द्र राजमार्गको कुरा गर्नुभयो। महेन्द्र राजमार्ग कसले बनाइदियो भन्दिउन्? रसियाले बनाइदियो। रसियाको लगानी हो, बेलायतको लगानी हो। तपाईले त कस्तो कुरा गर्नुहुन्छ? सुन्नुस्, एउटा कुरा हैन एउटा कुरा म के भन्छु भने मिस्त्रीले बनाएको म एउटा कुरा के भन्छु भने झण्डा जलाउने, पृथ्वीनारायण शाहलाई थुक्ने जस्तो पोहोर साल के भन्देखि म त त्यहाँ गएर थुक्छु गर्छु भन्थे। अहिले आङ्काजीले के गरेछन् भने एउटा फोटो लिएछन्, एउटा कुनै कोठामा बसेछन् र अनि यसो गर्दा रहेछ। हिम्मत छ त्यो सेनाको क्याम्पको अगाडि पृथ्वीनारायण शाहको शालिगमा गएर त्यहाँ के गर हेर त बन्दुक उड्छ। जो अतिवाद छ त्यसको चाहिँ हामी के अरे निधार कन्सर्टमा हानिदिन्छौँ। जनताले जापानको राज संस्था किन राखे? उनीहरू पनि त नबुझेका व्यक्ति त होइन होला, बेकुब त होइन होला, उनीहरूले किन राखे भन्ने कुरा र त्यहाँको राजाले त्यो जापान बनाउनमा कुन देन दिएको थियो यो कुरा पनि त हेर्नु पर्यो नि त। किन सबै देशको राजाको त एउटै तुलना त नहोला। रहेको कुरो नेपालको राजा हिन्दुस्तानबाट आएको राजा हो र उसको नस्ल पनि फरक हो, उसको वर्ण पनि फरक हो। जो चाहिँ ऊ चाहिँ हामीले चाहिँ सिधै भन्ने गरेका छौँ ऊ यो देशको होइन, ऊ त कहीँबाट आएर हाम्रो देश हडप्न आएको भनेर हामीले भनेका छौँ। तर जापानको सम्राट के हो? पहिलो राजा चाहिँ को हो भन्ने? पहिलो राजा नै एलम्बर हो के? कसरी हुन्छ एलम्बर? तपाईँले इतिहास पढ्नुहुन्न यार? नेपालको नामै फेर्नुपर्छ भन्नु त्यो राष्ट्रियता होइन, त्यो देशको माया होइन। यहाँको झन्डा जलाउनु त्यो राम्रो होइन। त्यो कानुनले त्यस्ता व्यक्तिलाई कडामा कडा कारबाही गर्नुपर्छ। पृथ्वीनारायण शाहलाई जो व्यक्तिले थुक्छु भन्छ गर्छ राष्ट्र निर्मातालाई, कुनै पनि देशको राष्ट्र निर्माता एउटा हुन्छ के? भारतमा महात्मा गान्धीलाई त्यसै गर्छन्? हिन्दूबाट सिन्धु भएको होइन, के अरे सिन्धुबाट हिन्दू भएको होइन, यो कुरा झुट हो। युद्धमा गएर नमस्कार गरेर त कोही फर्किँदैन है। त्यहाँ भनेको के हुन्छ? भए बन्दुक, तरबार, जे हतियार हुन्छ होइन। हामी जोसुकै जाउँ, हामी त जित्न भन्न गएका हुन्छौँ। राज संस्था भनेको के हो भने जङ्गली संस्था भइसकिएको छ क्या, प्रमाणित भइसक्यो। हिजो चाहिँ राजा त्रिभुवनले चाहिँ नेपाललाई चलाउन नसकेर झन्डै चाहिँ जवाहरलाल नेहरूलाई चाहिँ बुझाइदिएकै हो। इतिहास त छ हामीसँग होइन। त्यसो भएको हुँदाखेरि आज पनि कतै न कतै हामीले चलाउन सकेनौँ भनेर चाहिँ भारतले जिम्मा लगाउन पनि बेर छैन। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज हामी विशेष बहसमा जुटेका छौँ। दुईजना व्यक्तिहरू हुनुहुन्छ आज कुराकानीका लागि मेरो अतिथि हुनुहुन्छ र विशेष गरी अहिले नेपालमा राजनीतिक सङ्कट छ। त्यसै गरी यता कता राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर एक पक्ष कराइरहेका छन् भने अर्कोतिर पूर्व प्रधानमन्त्रीज्यूहरू पनि सडकमा उत्रिरहेका छन्। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनले पनि दाबी गर्दै आउनु भएको छ अब हाम्रो पालो आइसक्यो भनेर भन्नुभएको छ। आज कुराकानीका लागि हुनुहुन्छ मङ्गोल अर्गनाइजेसनका केन्द्रीय सदस्य जीवन मङ्गोल हुनुहुन्छ भने त्यसै गरी राज संस्था पुनर्स्थापना जसरी पनि भएरै छाड्छ भनेर दाबी गर्दै आउनुहुने साथै चाहिँ ज्योतिष सोमप्रसाद नेपाल हुनुहुन्छ। आज हामी उहाँहरूसँग नेपालको राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्दैछौँ। हजुरहरू दुवैजनालाई स्वागत छ। नमस्कार, धन्यवाद यो मौका दिनुभएकोमा। हजुर धन्यवाद। जीवनजी, जुन खालको तपाईँहरू देशमा सङ्कट आएसँगै तपाईँहरू पनि निकै खरो रूपमा उत्रिँदै आउनु भएको छ। देशको अवस्थालाई, अहिलेको वर्तमान अवस्थालाई चाहिँ जुन खालको अहिले चक्रपथ लगायतका केही सडकमा चाहिँ अब सेनाको ट्याङ्क चाहिँ आज दौडाउने भनेर चाहिँ भनिएको छ। यसलाई कसरी लिनुभयो? सुरुमा योमा छोटकरीबाट योबाट सुरु गर्छु। धन्यवाद तपाईँले। विशेष गरेर यो सेनाको चाहिँ ट्याङ्क चक्रपथ वरिपरि दौडाउने र शक्ति प्रदर्शन गर्ने, त्यसपछि अन्य ठाउँमा गर्ने भनिएको छ। भर्खरै मात्र पनि म्यानमारमा पनि सेनाको कुको प्रयास भयो भन्ने समाचारहरू बाहिरिएका छन्। एक प्रकारको एउटा चाहिँ चरम एउटा राजनीतिक सङ्कटहरू निम्तिरहेका छन्। यसमा चाहिँ अलिकति बेसी के छ भन्दाखेरि प्रतिक्रियावादी शक्तिहरू होइन, आफूलाई चाहिँ परिवर्तनकारी भन्ने, तर त्यो चाहिँ जहिले पनि मै खाउँ मै लाउँ मै मौजमस्ती गरौँ भन्ने सोच बोकेकाहरूले चाहिँ यस्ता खालका चाहिँ यो देशमा ताण्डव नृत्यहरू गर्ने गरेका छन्। त्यसमा हामीले यसलाई धेरै गहिरो रूपमा पनि हेरेका छैनौँ र हामीले यसलाई गम्भीर रूपमा पनि लिएका छैनौँ, किनभने यो विगतदेखिको एउटा चलन हो, यो एउटा संस्कार जस्तै हो। यो हुन्छ भन्ने पहिला नै
यो त विगतदेखिको चलन हो किनभने यहाँ चाहिँ एउटा भनाइ छ चाहिँ ढुङ्गालाई दुध त मान्छेलाई मुत खुवाउने संस्कार भएकाले गर्दाखेरि यो यस्तो खालका निम्ति नै रहेछ र त्यही एउटा परिवेशमा आज नेपाल फसेको छ त्योबाट चाहिँ उद्धार गर्नुपर्छ भन्ने हाम्रो अभियान जारी छ। अब सोमप्रसादजी जुन खालको चाहिँ अलिकता सङ्केतहरू कडाइ खालको देखियो नि अलिकता अब राज संस्थापट्टि पनि चासो भएको जस्तो देखियो प्रधानमन्त्रीज्यूलाई अब हिन्दू राज्य चाहिँ स्थापना गर्नुपर्छ भन्ने खालको प्रधानमन्त्रीले भनिरहँदा अब यहाँनिर चाहिँ सेनाको ट्याङ्करहरू चाहिँ अब अलिकता यो चक्रपथ परिक्रमा गरिरहँदा चाहिँ यो कस्तो खालको सङ्केत हो अलिकता बताइदिनुहोस् तपाईँले एउटा ज्योतिष पनि भएको हिसाबले। हजुर मैले 2075 सालदेखि नै यो राज संस्थाको बारेमा बोल्दै आएँ। म ज्योतिषी हुँ। ज्योतिषीको पाटोमा मैले के बोलेँ चाहे रविको बारेमा के बोले होला ज्ञानेन्द्रको बारेमा के बोले होला प्रचण्डको बारेमा के बोले होला माधवको बारेमा अनि केपी ओलीको बारेमा बाबुरामको बारेमा के बोले होला ती मैले बोलेका भिडियोहरू र उनीहरूको जीवन र अहिलेको समय सापेक्ष छ कि छैन भन्ने कुरा हामी ज्योतिषीलाई भनेको यहाँहरू सबैले विचार गर्ने भनेको चाहिँ त्यो पाटोबाट हो। सम्बन्धित व्यक्तिको भाग्य र भविष्यवाणी के गरिएको थियो त्यो समयमा त्यो कुरा भयो कि हुँदैछ कि छैन त्यो सन्दर्भ छ कि छैन भन्ने कुरा हो हामीले भन्दै आएको। तपाईँलाई थाहा छ मैले कति मिडियामा बोल्दाखेरि अहिलेको यो समय 75 सालबाट 78 सालको भदौसम्म ज्ञानेन्द्रको एउटा राज्य प्राप्तिको लागि अनुकूल समय छ। मैले ज्योतिषको पाटोबाट भनेको है के ज्योतिष भनेको त हुनसक्छ तपाईँ सुन्नु न हो उनको भनेको एउटा अनुकूल समय हो। अनुकूल समय 75 देखि 78 को समय भदौसम्म एउटा अनुकूल समय किनभने त्यहाँ के छ भन्दा त्यो मीन लग्नको कुण्डलीमा राज्यको ग्रह जुन छ त्यो ग्रहको पालो अहिले चलिरहेको छ हेर्नुहोस् है। त्यस कारणले हामीले त आधार लिएर तपाईँ पनि भोलि ज्योतिषी बन्न सक्नुहुन्छ। बाहुने ज्योतिषी हुनुपर्छ भन्ने छैन नि किन त्यो त विज्ञान हो। ज्योतिष विज्ञानलाई त जसले लिए पनि हुन्छ। तपाईँले त्यो हेर्दै जाँदा मैले बोलेका कुराहरू र तपाईँले बुझेको ज्योतिष त कुरो त एउटै हुनु पर्यो। त्यो कुरा तपाईँलाई पनि हुन्छ। उहाँ भाइले पनि ज्योतिष सम्बन्धी कुरामा चासो लिएर त्यो सम्बन्धी कुरामा के रहेछ भनेर उहाँले पनि हेर्दा पनि त्यो कुरा त त्यही हुनु आउने हो हिसाब त एउटै आउने हो नि। त्यस कारणले अब राज संस्था चाहिँ एउटा पशुपतिमा लगेको मरेको लास जस्तै भइसक्यो एक हिसाबले अलिकति सुन्दा अलिक फरक सुन्नेला तर अभियन्ताहरूले त्यही भन्दै आउनुहुन्छ नि अब मरेको चिज पनि फिर्ता आउँछ र भन्नुहुन्छ। यसो हुन्छ अब यो त के भने बेलायतमा हामीलाई सबैलाई थाहा होला बेलायतमा राज संस्था कसरी गयो कसरी आयो होइन। अब त्यहाँ मरेर गयो वा फर्केर आयो भन्ने कुरा भनेको एउटा त्यो ठाउँमा त्यो राजा शाह परिवारको देन के छ त्यो देशलाई है जस्तो बेलायतमा के छ त्यो बेलायतका जनताले जान्ने कुरा हो। त्यहाँको राज संस्था किन आवश्यक पर्छ जापानका जनताले जापानको राज संस्था किन राखे उनीहरू पनि त नबुझेका व्यक्ति त होइन होला बेकुब त होइन होला उनीहरूले किन राखे भन्ने कुरा र त्यहाँको राजाले त्यो जापान बनाउनमा कुन देन दिएको थियो यो कुरा पनि त हेर्नु पर्यो नि त किन सबै देशको राजाको त एउटै तुलना त नहोला। रहेको कुरो नेपालको नेपाल एकीकरण गर्नका निमित्त पृथ्वीनारायण शाहले जुन योगदान गरे त्यो योगदानलाई कसैले होइन भन्यो भने त सायद ऊ नेपाली नहोला। तर मङ्गोल अर्गनाइजेसन नेसनल अर्गनाइजेसनले त भन्नुहुन्छ पृथ्वीनारायण शाहलाई जति पृथ्वीनारायण शाहको जन्म जयन्ती आउँछ उहाँहरूले चाहिँ मूर्ति फुटाउने र त्यसलाई चाहिँ थुक्ने काम गर्नुहुन्छ नि। पहिले म यता जीवनजीसँग अलिकति सोध्न चाहन्छु त्यो अलिकति क्लियर पारिदिनु तपाईँले। पहिलो कुरा त तपाईँले जुन मङ्गोल नेसनल मात्र भन्नुभयो होइन मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ हो र जहाँसम्म पृथ्वीनारायण शाहलाई चाहिँ शाहको शालिगलाई चाहिँ फुटाउने शालिग फुटाउने थुक्ने भन्ने कुरा मैले योभन्दा अगाडि पनि भनेको छु। हामीले अहिलेसम्म वास्तवमा भन्ने हो भने हामीले एउटा सैद्धान्तिक बहस मात्र गरेका छौँ। कसैको हामी शालिग फोड्नलाई शालिग टुटाउन भाँच्नलाई हामी अभियान गरेका छैन। तर अङ्काजी दाइ लगायत तपाईँहरूकै समूहले चाहिँ अब यो शालिग चाहिँ माथि मात्रै होइन तलैबाट चाहिँ फुटाएर फाल्ने हो अब होइन। अब के छ भन्दाखेरि अब सिंहदरबारको अगाडि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा अझै सिंहदरबार अगाडि त्यो शालिगलाई ठडाएर राख्ने हो भने त्यसको जो चुचो छ चोर औँला ठडाएको चाहिँ राखिएको छ त्यसलाई चाहिँ भाँचिदिनुपर्छ भन्ने चाहिँ हामीले भनेका छौँ। किन भन्दाखेरि अब पृथ्वीनारायण शाहको शालिगलाई चाहिँ
सुरक्षित तवरले सङ्ग्रहालयमा राखिनुपर्छ भन्ने हाम्रो माग हो। त्यति मात्र होइन, राजा त्रिभुवनको शालिगलाई पनि सिंहदरबारमा चाहिँ लगेर राखिनुपर्छ, किनभने चारजना शहीदहरूको चाहिँ अपमान गरेको छ, जसले चाहिँ पृथ्वीनारायण जो के भन्छ राजा त्रिभुवन भनिएको छ, त्रिभुवनको चाहिँ शालिग चाहिँ चारजना शहीदको चाहिँ माथि टुप्पोमा राखिएको छ। किन त्यो राखियो? त्यो अन्यायपूर्ण छ। भर्खरै मात्र शहीद दिवस भयो, हामीले भनेका छौँ, फेरि पनि पटक पटक भन्दै आएका छौँ कि यो राजा त्रिभुवनलाई चाहिँ कुन मानेमा चाहिँ उसलाई शहीद भनियो, शहीद दिवसको चाहिँ मूल माथि सबैभन्दा शिरमा चाहिँ उसलाई किन राखियो, किन लखन थापा मगरलाई राखिएन, किन रामप्रसाद राईहरू चाहिँ त्यहाँ चाहिँ राखिएन। अझ त्योभन्दा अगाडिको इतिहास हेरौँ, त्यो चाहिँ श्रीपति गुरुङ है, सुखदेव गुरुङ, उनीहरूलाई चाहिँ किन चाहिँ शहीद घोषणा गरिएन? कुरा यहाँ छ। जति बेला राणाहरूको विरुद्धमा चाहिँ प्रतिकार गर्ने चाहिँ सुखदेव गुरुङ, श्रीपति गुरुङहरू थिए, सबैभन्दा अगाडि भन्दा श्रीपति गुरुङहरू नै थिए, जसले चाहिँ लखन थापालाई पनि चाहिँ राज्यले चाहिँ धेरै पछि मात्र चाहिँ शहीद घोषणा गरेको हो र प्रथम शहीद भनेर घोषणा गरेको हो। तर त्यो जो नेपालमा चाहिँ राणा शासनको अन्त्य हुनुपर्छ भन्ने व्यक्ति चाहिँ श्रीपति गुरुङ थिए सबैभन्दा पहिला। उनलाई तीनठुनका जङ्गले चाहिँ पारेको हो। त्यस्ताहरूको चाहिँ शालिग, अराष्ट्रिय चाहिँ तत्त्वहरूको चाहिँ शालिग चाहिँ अहिले पनि ठडाएर, सामन्तीको शालिग ठडाएर चाहिँ त्यसले परिभाषित गर्न खोज्यो के हामीले। यति मात्र होइन, जस्तो राजा महेन्द्र, आज राजा महेन्द्रको चर्चा छ, तर राजा महेन्द्रले के गरेका थिए त्यसका करतुत हामीसँग छ, जसले चाहिँ आज तपाईँ हाम्रो चाहिँ भाषालाई चाहिँ अपमान गरेको थियो। भारतको संविधानमा 22वटा भाषाहरूलाई चाहिँ त्यहाँको चाहिँ राष्ट्रिय मान्यता दियो, तर नेपालको संविधानमा आज पनि देवनागरी लिपि भनेर नेपाली भाषा त पहिला त 2007 सालभन्दा अगाडि त के बनेको थियो होइन, यहाँ चाहिँ शिरमान गम्भीर गोर्खाली भनेर चाहिँ त्यहाँ चाहिँ भाषा प्रयोग भएको थियो, त्यसलाई पछि मोडिफाई गरेर शिरमान गम्भीर नेपाली भनेर चाहिँ बनाइएको थियो। यी विविध कुरा छ नि, ऐतिहासिक कुराहरू। अर्को कुरा के हो भने पृथ्वीनारायण शाह भन्ने नै झुटो भन्ने कुरा त एकजना महेन्द्रको चाहिँ नजिकको एकजना के कर्मचारी समथिङ व्यक्तिले चाहिँ अस्ति कान्तिपुरमा अन्तर्वार्ता दिएका छन्। जबकि पृथ्वीनारायण शाहको त्यो चाहिँ पृथ्वीनारायण शाह भन्ने व्यक्ति थिए, तर जुन आज चाहिँ उसलाई क्रूर बनाइएर चाहिँ एउटा पृथ्वीनारायण शाहलाई भजाइएको छ, राष्ट्रवादको कानुन लगाइएको छ, त्यो बिल्कुल राष्ट्र निर्माता भन्ने चाहिँ भजन लगाइएको छ, यो बिल्कुल गलत हो भनेर त के कर्मचारीले भन्नु। म एकछिन रोक्न चाहन्छु तपाईँलाई। यता सोमप्रसादजी हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। सुरुमा चाहिँ मलाई भनिदिनुहोस्, जुन 4वटा शहीद गेटमा चाहिँ शहीदको ठाउँमा चाहिँ त्रिभुवन राजालाई चाहिँ किन राखिएको थियो र पृथ्वीनारायण शाहलाई लिएर अहिले जुन खालको चाहिँ दुई पक्षीय कुरा भइरहेका छ होइन, एउटाले भन्छ राष्ट्र निर्माता हो, अर्कोले भन्छ क्रूर हो भनिरहेका छन्। यो दुईटा कुरा एकैचोटि क्लियर पारिदिनुहोस् न। अब यो सबैलाई थाहा भएको कुरा, कहिलेकाहीँ कति सत्य कुरालाई पनि सत्य होइन भनेर बाङ्गोटिङ्गो गरिन्छ, वा एउटा सफा चिजलाई पनि होइन धमिलै हो भनिन्छ भने त त्यो मनको कुरा भयो, त्यो व्यक्तिको आफ्नो मनको कुरा भयो। ऊ कसरी त्यो कुरालाई कसरी उसले बुझिराखेको छ भन्ने कुरा हो। पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिलेको बेला उनले के छ भनेदेखि, उनले जब एकीकरण गरे भने त्यो म आउँला, किन पहिले त पृथ्वीनारायण शाह हो, त्यहाँबाट त्रिभुवन आउँछ, अनि महेन्द्र आउँछ नि त, क्रमशः माथिबाटै आउने हो। उनले गरेको एकीकरणलाई गलत हो भन्ने हो भने कि नेपाल अब 2224 राज्य नि ठिक हो भन्ने कुराको अर्थ लाग्ने भयो एक है। दोस्रो कुरा भनेको क्रूर। अब जस्तो तपाईँ हामी भनेको युद्धमा गयौँ भने युद्धको नियम हुन्छ, आफ्नो ठाउँमा छ, तर त्यो मान्छे भनेको युद्धमा गएर नमस्कार गरेर त कोही फर्किँदैन है। त्यहाँ भनेको के हुन्छ, भए बन्दुक तरबार जे हतियार हुन्छ होइन, हामी जोसुकै जाउँ, हामी त जित्न भनेर गएका हुन्छौँ नि त। युद्धमा भनेको सेना जित्न भनेर जान्छ, राजाले अर्को राज्य लिनु छ भने उसले जित्न भनेरै जान्छ। त्यो जाने अवस्थामा अझ पृथ्वीनारायण शाहले जति प्रचण्डले यो नेपालमा त के गरे त, आखिर यो देशलाई त बर्बादै पारेका हुन्, समाजमा विष घोलेका छन्। उसले नेपालमा एउटा प्रचण्ड नाम चिन्नको लागि 17,000 व्यक्तिको मृत्यु हुनु पर्यो भने पृथ्वीनारायण शाहले एकीकरण गर्दा, यत्रो 22-24 राज्य एकीकरण गर्दा कति व्यक्ति मरे त। त्यसकारणले गर्दा युद्धमा भनेको त अलिकति क्रूरता त हुन्छ नि, निश्चितै हो, तर युद्धको नियम हुन्छ। सकेसम्म उनले भनेको जनधनको नाश नहोस्, हत्या नहोस् भनेर उनले सावधानीपूर्वक अनेक प्रयत्न गरेका छन्। तर के भनेदेखि जब तपाईँप्रति भनेको तपाईँ र म युद्धमा लडिरहेका छौँ, तपाईँ आउनुभयो भने मैले प्रतिरक्षा गर्छु कि गर्दिनँ,
त्यो हुनाले त्यो एउटा युद्धको नियम हो। युद्धको नियमलाई अन्यथा यो कुरामा अलिक क्लियर गर्न चाहन्छु, त्रिभुवनको बारेमा अलिकति बताउनु। अब के हुन्छ नेपालमा जुन राजाको बारेमा अलिकति बुझाइ जुन छ नि, अब किन राखिएको भन्ने हुन्छ होइन। यो राजाको बारेमा जुन बुझाइ हो नि, राजाको बुझाइ के हुन्छ भने नेपालका नेपालीहरूले वास्तविकता पृथ्वीनारायण शाहले गरेको देन, त्रिभुवनले गरेको देन र महेन्द्रले गरेको देन है, उनले के गरे त, राम्रो पक्षमा के गरे त होइन, त्यो साँच्चै नै राम्रो तरिकाले बुझ्ने र यो देशलाई माया गर्ने, जो विदेशका गुरुहरूको मन्त्र सुन्दैनन्, विदेशको साथ सहयोग लिँदैनन्, साँच्चै नेपाली हुन्, अन्तरात्मादेखि नेपाली हुन्। यो पृथ्वीलाई छोएर, यो माटोलाई छोएर म नेपाली हुँ, मलाई यो नेपाली आमाको माया गर्नु छ, म नेपाली हुँ, म कुनै विदेशी फिरङ्गीको कुरा सुन्दिनँ, विदेशी डलरको पछाडि म लाग्दिनँ, तिनीहरूको एनजिओ आइएनजिओ म सहभागी हुन्न भनेर त्यो मन सफा भएको नेपाली हो भने उसले पृथ्वीनारायण शाहलाई न अपराधी भन्छ, न त्रिभुवनलाई भन्छ, न महेन्द्रलाई भन्छ। महेन्द्रले 17 सालमा कु गरेर जुन देशलाई ल्याए, के यसले बर्बाद पारे त? ट्र्याकमा ल्याए। ट्र्याकमा ल्याइसकेपछि नेपालमा पूर्व पश्चिम राजमार्ग उनले बनाएका छन्, हामी कुदिरहेका छौँ। पृथ्वीनारायणले एकीकरण गरेको राज्यमा हामी बसिरहेका छौँ। यदि नगर्ने हामी नेपाली भनेर कहाँबाट भन्ने? तपाईँले भन्दै आउनु भएको थियो, यसमै जोड्न चाहन्छु, जसले चाहिँ पृथ्वीनारायण शाहको मूर्ति फुटाए, जसले चाहिँ नेपालको झन्डा जडाए, त्यसलाई चाहिँ त उत्तर कोरियामा गएर किम जोङको चाहिँ विरोध गर्नुहोस् न, एउटा शब्द बोल्नुहोस् न, चाइनामा गएर चाहिँ एक शब्द सी जिङपिङको कुरा गर्नुहोस् न पनि थप्नु भएको थियो होइन। यो हाम्रो नेपालमा के भयो भने यो एउटा छाडापनको अथवा यो लोकतन्त्र भनौँ कि प्रजातन्त्र भनौँ, त्यसको पनि अति हिसाबमा चाहिँ अगाडि गयो क्या। जस्तो के हुन्छ भने यो नेपालमा जन्मे भने मैले नेपालको माया गर्नुपर्छ, यहाँको संस्कृति, यहाँको परम्परा, सबैको आफ्नो आफ्नो धर्म संस्कृति छन् नि त, सबैलाई सम्मान गर्नुपर्छ, कसैलाई नराम्रो कसैलाई राम्रो भन्ने कुराहरू आउँदैन। त्यसपछि गएर अर्को कुरा के हुन्छ भने त्यहाँको के छ त, राष्ट्र निर्माता त्यहाँको को हो, त्यहाँको राज्यले राष्ट्र निर्माता कसलाई भन्छ होइन। जुनसुकै देशको पनि एउटा त होला नि त, अमेरिकाको एउटा होला, भारतको एउटा महात्मा गान्धी होला नि, सबै देशका आफ्ना छन्। भनेपछि पृथ्वीनारायण शाहलाई नेपालको राष्ट्रपिता अथवा नेपालको एकीकरण गर्ने नभन्ने भने भन्ने कसलाई त? के प्रचण्डलाई भन्ने? कसलाई भन्ने त? गोपाल गुरुङलाई भन्नुहुन्छ उहाँहरूले त? त्यही हो सर, त्यही हो होइन। हामीले के भन्ने गरेका छौँ भने यो नेपाल राज्य भनेको पृथ्वीनारायण शाहभन्दा अगाडि नै थियो, तपाईँले याद छ, तपाईँलाई थाहा छ। तर कुरो के मात्र हो भने नेपाल चाहिँ पृथ्वीनारायण शाहको पालामा एउटा गणराज्यमा विभाजित थियो, कुरो त्यति हो। त्यही गणराज्य भनेको विशेष अधिकार प्राप्त राज्यहरू थिए होइन, 2224 राज्य थिए, आफ्नो चाहिँ विशेष अधिकार प्राप्त राज्यहरू थिए। त्यही राज्यहरूलाई नै नियन्त्रण गरेर अथवा त्यहाँ चाहिँ हत्या हिंसा गरेर अथवा उनीहरूलाई जबरजस्ती चाहिँ प्रभावमा पारेर उनीहरूलाई चाहिँ मिते रिसाइनो गाँस्ने नाममा चाहिँ विभिन्न षड्यन्त्र जालझेल रचना गरेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एकीकरणको नाम दिएका हुन्। तर वास्तवमा भन्ने हो भने यो पृथ्वीनारायणले एकीकरण गरेको भन्ने पनि होइन यथार्थ। यो सबै कुरो कहाँबाट आयो त भन्दाखेरि यो 2007 सालपछिको यो परिघटनाहरूले चाहिँ ल्याएको। जति बेला पृथ्वीनारायण शाहको बारेमा त्यस्तो खालको गुणगान गाउने स्थिति थिएन, जब महेन्द्र राजा आए महेन्द्र राजाले चाहिँ यो सबै चाँजो पाजो मिलाएका हुन्, बुझ्नुभयो नि। त्योभन्दा अगाडिको इतिहास तपाईँले हेर्नुहोस्। तर किराँती राजाले पनि त त्यसरी नै आफ्नो राज्य विस्तारका लागि त हत्या हिंसा त गरेकै होइन। हत्या हिंसा किराँत राज्यले चाहिँ विस्तार गर्दाखेरि हत्या हिंसा गरेको छ भनेर चाहिँ तपाईँले इतिहासमा कहीँ पढ्नु भएको छ? आजभन्दा सुन्नुहोस्, आजभन्दा 5081 साल अगाडि यलम्बरले चाहिँ शासन गरेको भन्ने तपाईँले दुनियाँभर इतिहासमा पढ्न पाउनुहुन्छ होइन, सबैले थाहा छ। तर चाहिँ यलम्बरले चाहिँ यसरी गर्यो उसरी गर्यो भन्ने त छैन नि। तर राज्यको एकीकरण, राज्यको चाहिँ पहिलो एकीकरण सुरुवातकर्ता नै यलम्बर हो भनेर त यहाँ मान्ने छ नि त होइन, छैन र? अनि किन जग बसाउने नेपालको जग बसाउने चाहिँ यलम्बर होइनन्? जतिखेर सुन्नुहोस्, आजको यो काठमाडौँलाई चाहिँ तामाङ भाषामा एम्बु भन्छ होइन, पूर्वीतिर चाहिँ एलाखुममा भाषिक आधारले भन्ने हो भने होइन। अब यही ठाउँमा के अरे चाहिँ नेपालको सबैभन्दा पुरानो राज्यकर्ता भनेको चाहिँ यलम्बर भनेको को? जतिखेर यहाँ खस आर्यहरूको समेत चाहिँ आगमन भएको थिएन, त्यति बेला चाहिँ यो नेपाल भन्ने देश थियो क्या। तर आज त के भयो भन्दाखेरि यो त विभिन्न कल्पित कुराहरू चाहिँ बनाएर चाहिँ नचाहिँदो इतिहासहरू जोडेर चाहिँ यो जबरजस्ती चाहिँ के अरे पृथ्वीनारायण शाह चाहिँ एकीकरणकर्ता
जसले चाहिँ मान्छेलाई चाहिँ निर्मम हत्या गरेका, जसले चाहिँ के अरे एउटा चाहिँ भनौँ न उस प्रेग्नेन्सी थियो भने पनि उसको पेट फोरिदिने, उसको चाहिँ आँखा फोरिदिने, उसको नाक काटिदिने, यस्तो खालको चाहिँ हत्या हिंसा गरे होइन। जस्तो पूर्वमा चाहिँ माझ किराँतमा चाहिँ प्रहार गर्दाखेरि, सुन्नुहोस्, माझ किराँत प्रहार गर्दाखेरि त्यतिखेर पश्चिमबाट चाहिँ लगिएका बस्नेतहरू, त्यतिखेरका चाहिँ ब्राह्मणहरू अनि चाहिँ पृथ्वीनारायण शाहहरू चाहिँ मिलेर चाहिँ अनि यहाँ पश्चिमबाट मगरहरूलाई चाहिँ सहारा लगेर चाहिँ पूर्व चाहिँ माझ किराँतलाई चाहिँ आक्रमण गर्न गएको होइन। अनि रातारात गरेर चाहिँ नदीमा बगाएको होइन हाम्रा पुर्खाहरूले। आज पनि पृथ्वीनारायण शाहले चाहिँ शाहका कारणले भागेर चाहिँ भारतको देहरादुनसम्म पुगेका छन्। भारतको चाहिँ के अरे यो बिहारमा चाहिँ आज पनि राईहरूको बसोबास छ। किन भन्दाखेरि हिजो लखेटिए, आफ्नै देशबाट लखेटिनु पर्यो। तर म पृथ्वीनारायण शाहलाई मात्र म भन्दिनँ, जति बेला यो राज्यमा 1559 जति बेला गोर्खाका राजा घले राजाले शासन गर्थे, त्यतिखेर मानसिंह मगरले शासन गर्थे, त्यो शासन गर्दाताका नै उता इन्डियाबाट आएका अलाउद्दिन खिलजीको आक्रमणमा परेर आएका शाहवंशी चाहिँ दरबे शाहले चाहिँ सबैभन्दा पहिला यो राज्य के अरे गोर्खा भनेर चाहिँ स्थापना गरेका हुन्। त्योभन्दा अगाडि गोर्खा भन्ने पनि थिएन। सुन्नुहोस् है, यथार्थ गोर्खा आज जति पनि गोर्खा नामले चिन्छ त्यो आफ्नो ठाउँमा छ, त्यसको छुट्टै एउटा चाहिँ छुट्टै प्रकारको चाहिँ त्यसको इतिहास छ, त्यसमा नजाउँ। तर यथार्थमा तपाईँले हेर्नु हो भने जति बेला गोर्खा राज्यमा 3वटा राज्यहरू थिए, आजको गोर्खा जिल्लामा नि 3वटा राज्यहरू थिए, त्यही 3वटा राज्यहरूलाई नै हडपेर चाहिँ निर्मम त्यहाँका चाहिँ घले राजालाई चाहिँ ठुन्क्याएर अनि उनीहरूको के अरे चाहिँ उनीहरूले चाहिँ विजय हासिल गरेको दिनलाई नै चाहिँ उनीहरूले चाहिँ एउटा उत्सवको रूपमा चाहिँ आज दसैँ पनि मनाउने गरिरहेको छ है एकै। अनि त्यसमा अनि त्यहाँबाट चाहिँ पछि ऊ पछि दरबे शाह पछि पनि क्रमशः राजाहरू त भएका छन्, तर उनीहरूको प्रभावकारिता खासै सुनिँदैन। तर एउटा त्यसपछि पनि राम शाह भन्नेको चाहिँ निकै प्रभाव सुनिन्छ, जसले नेपालमा कानुनसम्म बनाएको र त्यतिखेर नै मतवाली भन्ने पनि घोषणा गरेर एउटा कानुनी मान्यता दिएको र 4 वर्ण 18 जातकोलाई चाहिँ पछि 36 जात बनाएको कुरा पनि आएको छ। त्यही कुरालाई चाहिँ पृथ्वीनारायण शाहले फेरि आफ्नो अभियानलाई चाहिँ अगाडि बढाएर चाहिँ भनौँ न एउटा चाहिँ यो चाहिँ हिन्दुस्तान भनेको नेपाल हो भनेर चाहिँ बनाउँदै स्थापित गर्दै ल्याए। किन हिन्दुस्तान भनेको नेपाल हो भनेको, हिन्दुस्तान भनेको नेपाल हो, असली हिन्दुस्तान भनेको नेपाल हो भनेको छ। कसले भन्यो? पृथ्वीनारायण शाहले भनेको छ। तपाईँले हेर्नुहोस् उसको दिव्य उपदेशमा। ठिक छ, तपाईँलाई के चिन्ता हुन्छ त्यही हो गुरु। अब हिन्दू भन्ने शब्द के हो भने नि अब बुझेको त हुँदैन के हो हिन्दू। झट्ट सुन्दाखेरि त हो यो त भनेको एउटा अरूलाई चाहिँ शासन गर्ने दुःख दिने एउटा सामन्ती जात त्यस्तो हो कि भन्ने जस्तो कति मान्छेलाई लाग्छ। शब्दको अर्थ पहिले बुझ्नुपर्छ। हिन्दू भनेको के हो? हिन त्याजति, त्यो संस्कृत शब्दबाट है, संस्कृत व्याकरण। सुन्नु न, हिन्दू भन्ने शब्द कसरी बनियो भन्ने कुरा है। अनि त्यसपछि भनेको त्यो संस्कृत व्याकरणबाट, त्यो संस्कृत व्याकरण तपाईँले पढ्न सक्नुहुन्छ, उहाँले पढ्न सक्नुहुन्छ, जसले पनि पढ्न सक्छौँ। संस्कृत व्याकरण त व्याकरण हो नि, शब्द हो नि त्यो। हिन त्याजति दुष त्याजति, हिन भावना त्यागिएको दुष भावना त्यागिएको त्यसलाई भन्छ हिन्दू। हिन त्याजति दुष त्याजति, हेर्नुहोस् है त, हिन पनि त्यागिएको दुष भावना पनि त्यागिएको। अनि त्यो शब्द नराम्रो हो, हिन भावना त्यागिएको दुष। यही कुरामा जस्तो उहाँले भन्नुभयो चाहिँ एउटा चाहिँ हिंसा पनि त्यागेको होइन, एउटा दुष्ट नीति पनि त्यागेको भन्ने एउटा अर्थमा चाहिँ उहाँले विश्लेषण गर्नुभयो। तर एउटा कुरामा म ऐतिहासिक कुरालाई म बताइदिन्छु। जति बेला भारत ब्रिटिस इन्डियाकालीन थियो, ब्रिटिसकालीन भारतमा एकचोटि 1875 मे 10 तारिकको दिन त्यतिखेर हामी हिन्दू होइन। हिन्दू भनेको चाहिँ के हो भन्दाखेरि हिन्दू भनेको चाहिँ चोर डाका फटा लुटेर भनेर चाहिँ यो चाहिँ पारसीहरूले राखिदिएको। हामी हिन्दू होइन, हामी चाहिँ आर्य भनेर आर्य संस्कृतिका हो भनेर चाहिँ आर्य समाज भनेर चाहिँ दयानन्द सरस्वती जो चाहिँ कट्टर ब्राह्मण थिए उनले चाहिँ स्थापना गरेको इतिहास छ, जसले चाहिँ यो चाहिँ हिन्दू भन्ने शब्द नै ब्यान गर्नुपर्छ भनेको छ। अब हिन्दू भनेको उहाँले राम्रो भनेर फेरि टोपी लगाइदिनु भयो। र अर्को कुरा के छ भन्दाखेरि अर्को कुरा म बताइदिन्छु। जस्तो कि हिन्दू भन्ने बित्तिकै हिन्दूवाद हिन्दुइजम हो भनेर त जति बेला चाहिँ भारतमा हिन्दूको चाहिँ जो एउटा चाहिँ हिन्दू धर्म भन्ने अर्थात् देव धर्म भन्ने मानिसहरूमा चाहिँ एउटा चरम सङ्कट उत्पन्न थालिसकेपछि भिडी सावरकर भन्नेले चाहिँ यो हिन्दुत्वलाई चाहिँ बढी प्राथमिकता दिएर हिन्दुत्व भनेर एउटा शीर्षकमा पुस्तक लेख्यो 1922 ताका
त्यसपछि त्यहाँबाट त सुरुवात भयो 1922 चाहिँ हिन्दू महासभा अनि चाहिँ 24-25 चाहिँ यो नागपुरमा चाहिँ यो आरएसएस भन्ने गठन भए हैन विभिन्न सङ्घ संस्थाहरू गठन भएर चाहिँ अब हिन्दू धर्म भनेर चाहिँ प्रचार गर्नुपर्छ भनेर इन्डियामै हिन्दू धर्म भनेर चाहिँ प्रचार गर्न थालेको 1928 देखि आधिकारिक रूपमा संस्थागत रूपमा त्योभन्दा अगाडि थिएन हैन अब त्यो भएकोले गर्दाखेरि अनि पछि जस्तो भारतलाई धर्मनिरपेक्ष बनाउने कि हिन्दू राष्ट्र बनाउने भन्ने ठुलो लामो बहस भयो हैन अम्बेडकर विचारधाराले नेपाल के अरे चाहिँ भारतलाई चाहिँ एउटा धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ भन्यो तर हिन्दू अतिवादीले के भने भारतलाई चाहिँ हिन्दुस्तान बनाउनुपर्छ भन्ने अभियानमा थिए त्यसमा पनि अभियान गर्दै गर्दै भारतमा चाहिँ सदाकालीनको लागि धर्मनिरपेक्ष राष्ट्र भन्न चाहिँ घोषणा भयो र पछि यो केही वर्ष अगाडि पनि भारतमा चाहिँ भारतको सुप्रिम कोर्टमा हैन 6 जनाको जजमेन्टमा एउटा फैसला भयो जसले चाहिँ हिन्दुइजम इज नट अ रिलिजन भनेको छ त्यही कुरालाई नरेन्द्र मोदीले चाहिँ चुनाव जितिसके भनेका छन् सुप्रिम कोर्टले भनेको कुरालाई चाहिँ कोट गरेका छन् भनिसकेपछि हिन्दू धर्म होइन वाद हो भनिसकिया छ हैन एउटा राजनीति गर्ने एउटा यो विचारधारा मात्र हो यो असलमा धर्म होइन भनेको छ के तर यहाँ चाहिँ अब उहाँहरू धर्म भनेर चाहिँ पढाउनुहुन्छ तर हामी त्यो कुरामा हिन्दू भन्दा किन भनिन्छ भन्दा यो जब संसारको सृष्टि हुन्छ मैले उहाँको आशयमा बुझ्दैछु जस्तो के छ भनेदेखि यो जब संसारको सृष्टि हुन्छ नि सृष्टि भएको कति भयो 1 अर्ब 96 करोड लगभग पुग्न आँटो 1 अर्ब 96 करोड पुग्न आँटो 7 अर्ब हुन्छ यसको है अब यसमा भनेको त्यहाँदेखि यता कन्टिन्यू 4वटा युग हुन्छन् सत्य त्रेता द्वापर कली तिनीहरू भनेको रिपिट भइरहन्छन् त्यसपछि गएर कति भन्दाखेरि यो जम्मा 14वटा राजा हुन्छन् यो संसारको ब्रह्माण्ड सृष्टिदेखि अन्तिममा यो ब्रह्माण्ड सकिन्जेलसम्म यसलाई भनेको सञ्चालन गर्ने जस्तो प्रधानमन्त्री भने जस्तै 14वटा राजाले यो ब्रह्माण्डलाई सञ्चालन गर्छन् तिनीहरूको आफ्नो पालो हुन्छ पहिलो एउटाको पालो सकिन्छ सत्य द्वापर कली गर्दा गर्दै 71 चोटि त्यो घुमिसकेपछि एवं प्रकारले भने एउटा राजाको पालो पुग्छ त्यसलाई भने स्वयम्भू मनु आदि गरेका 14वटा राजा छन् यिनीहरूले गर्दै जान्छन् अनि त्यसपछि भनेको त्यो जुन के छ त भन्दा यो संसारको सृष्टि हुँदा प्रकृति हामी प्राणी त्यसपछि भनेको जति बेका जलचर थलचर उभयचर जे हुन्छ नि यी प्रत्येकको भनेको यिनीहरूको सृष्टि यिनीहरूको आयु यिनीहरूको भोजन हाम्रो दाँत कस्ता हाम्रो शरीर कस्तो हाम्रो चेतना भएका अरू प्राणीमा भनेको त्यो चेतना विवेक नभएका यस्तो किसिमको भनेको सृष्टि के गरौँ भने त्यो वैदिक जुन वेद भनिन्छ नि सनातन धर्म भनिन्छ सनातन भनेको सृष्टि भएदेखि नसकिन्जेलसम्म चलेको चले एउटै क्या जस्तो ईश्वरको संविधान भनेको वेद हो त्यो वेद भनेको कहिल्यै पनि चेन्ज हुँदैन हाम्रो संविधान भनेको परिस्थितिजन्य चेन्ज हुन्छन् है त्यहाँ भनेको 2/3ले चेन्ज गर्न सक्छन् तर ईश्वरको संविधान कस्तो हुन्छ भने सृष्टि भएदेखि प्रलय हुन्जेलसम्म त्यो चलिरहन्छ त्यो केसँग सम्बन्ध छ भन्दा त्यो सृष्टि त्यो वेदले कसलाई चिन्छ भन्दा सूर्यलाई चिन्छ चन्द्रमालाई चिन्छ 7वटा बारलाई चिन्छ यी प्रकृतिमा भएका सबै प्राणीहरूलाई चिन्छ सबै कुराहरूलाई चिन्छ र यो भनेको हिन्दू मैले तपाईलाई हिन्दू धर्मबाट जोडेर ल्याएको छु है क्लियर अब यो धर्म यसमा के छ भने वेदले जे कुराहरू बताउँछ नि वेदले के भन्छ भन्दाखेरि तिमी भनेको अपराध नगर सत्य बोल हिन्दू भित्रको परिभाषा म गर्दैछु हैन कुनै पनि एउटा त्यसको परिभाषा बुझाउनु पर्छ म बताइदिन्छु कुनै पनि वेद हैन 4वटा वेद अनि जति पनि पुराणहरू छ हैन 18 पुराण गरुड पुराण के पुराण छ यो सबैमा चाहिँ हिन्दू भन्ने शब्द छैन छ भने उहाँलाई बताइदिनु कुन श्लोकमा छ यस्तो हुन्छ त्यसलाई भने हिन्दू भन्ने शब्द सिन्धुबाट सिन्धुबाट म त्यो कुरामा पनि मान्यता छैन किन सुन्नु हिन्दूबाट सिन्धु भएको होइन के अरे सिन्धुबाट हिन्दू भएको होइन यो कुरा झुट हो किन सिन्धु भन्ने एउटा चाहिँ पछिल्लो समयमा यो इतिहासकारहरूले चाहिँ यो भारतका चाहिँ विशेष गरेर मोहन भागवतहरूको चाहिँ विशेष चाहिँ चेला चपेटाहरूले चाहिँ कसरी व्याख्या गर्ने गर्छन् भन्दाखेरि हिन्दूलाई चाहिँ सिन्धु भनियो भने पारसी भाषामा चाहिँ हिन्दू चाहिँ के अरे हिन्दू शब्द ह भन्ने शब्द के अरे स भन्ने शब्द प्रयोग हुँदैन त्यसो भएकोले गर्दाखेरि स भन्नुपर्ने तर ह उच्चारण भयो भन्ने छ नि यो गलत हो यदि त्यसो पारसी भाषामा त्यसो हो भने पारसीमा त स लाग्छ नि त लागेको छ अनि चाहिँ कसरी चाहिँ के अरे चाहिँ त्यहाँ त हिन्दू के अरे जसरी चाहिँ सिन्धु भनेको छ सिन्धुमा त उनीहरूले चाहिँ हिन्दू भनेको छ नि त्यो गलत हो पारसीमा किन पारी भनिएन त
त्यसो भए त ह प्रयोग हुने रहेछ नि त, सको ठाउँमा ह प्रयोग हुन्छ भनिसकेपछि पारी हुनुपर्ने। तर यो पनि झुट हो। अर्को कुरा के हो, बेन्दिदात यो चाहिँ जो चाहिँ इस्लाम के अरे पारसीहरूकै धर्मग्रन्थ बेन्दिदातमा चाहिँ त्यहाँ हिन्दू भन्ने शब्द छैन, त्यहाँ चाहिँ देव धर्म मान्नेवाला भन्ने छ। देव धर्म मान्ने भनेको अहिले वर्तमानमा भन्दाखेरि हिन्दू नै हो। देव धर्म मान्नेहरू भनेको चाहिँ अविश्वासी हुन्छन्, उनीहरू चाहिँ जादुगर हुन्छन्, टुनामुना गर्नेवाला छन् भनिएको छ। त्यो चाहिँ कसले गरे त भन्दाखेरि यथार्थ पारसीहरूले चाहिँ आफ्नो धर्मग्रन्थ यसमा चाहिँ अध्याय 12 चाहिँ राखेका छन् हैन। त्यस कारणले गर्दाखेरि यो कुरा नै गलत हो। जति म एउटा कुरा अस्ति पनि मैले उजागर गरिसकेको छु, विभिन्न मिडियाहरूमा चाहिँ मैले भनिसकेका छु, जुन कुरा चाहिँ हिन्दू जो चाहिँ सिन्धु सभ्यताको उद्घाटन कहिलेदेखि भयो भन्दाखेरि 1920 देखि भयो हैन। त्योभन्दा अगाडि सिन्धु सभ्यताको उत्खनन भएको थिएन। सिन्धु सभ्यताको उत्खननको उद्देश्य के हो त भन्दाखेरि यथार्थ के हो त भन्ने कुरा त्यहाँबाट पत्ता लगाउनको लागि त्यो सभ्यताको उत्खनन भएको थियो। तर त्यो सभ्यता नै के हो भन्दाखेरि त्यहाँ त किराँत सभ्यता बनिएको छ हैन। यहाँ चाहिँ किराँतहरूले चाहिँ किराँत सभ्यता पनि मान्ने गर्दछ त्यहाँ। अर्को कुरा के छ त नि, द्रविडहरूले चाहिँ द्रविड सभ्यता हो पनि भनेको छ, तर कुनै हिन्दू आर्य सभ्यता हो भन्दैन। किनभने जति बेला द्रविड सभ्यता थियो त्यो जुन मोहनजोदडो र चाहिँ हडप्पा सभ्यता थियो त्यतिखेर त आर्यहरू त आजको मध्य एसियामै घुमिरहेका थिए। जति बेला चाहिँ एसियामा प्रवेश गरेका थिएन, त्यसमा दक्षिण एसियामा, त्यसमा पनि भारतमा प्रवेशै गरेको थिएन। त्यसो भएकोले भारतकै चाहिँ बालगङ्गाधर तिलकले भनेका छन् नि हैन। उनले त चाहिँ आर्यहरूको चाहिँ घर भनेको चाहिँ आर्कटी घोम भनेका छन्। आर्कटी घोम भनेको एसिया हो, अहिलेको भारत त होइन नि। तर उनीहरूले त भनेको छ, असल ब्राह्मणले राम्रै कुरा भनेका छन् हैन। अर्को कुरा चाहिँ डिस्कभरी अफ इन्डियामा चाहिँ जवाहरलाल नेहरूले लेखेका छन्, जबकि भारतको पहिलो प्रधानमन्त्री हो हैन। उनीहरूले पनि चाहिँ आर्यहरू चाहिँ 1000 ईपूमा मात्र भारत प्रवेश गरेका हुन् भन्ने कुरा त लेखिया छ त हैन। त्यस कारणले गर्दाखेरि त्यो भनेको के हो त भन्दाखेरि सिन्धु सभ्यता भनेको हिन्दू सभ्यता होइन, यो कुरा बुझ्न जरुरी छ। त्यो भनेको यहाँ त्यहीँका इन्डिजिनस पिपुलहरूको सभ्यता थियो, द्रविडियन सभ्यता थियो, त्यहाँ चाहिँ किराँत सभ्यता थियो, यसरी बुझ्नुपर्छ। तर त्यसलाई चाहिँ अतिक्रमण गरेर अथवा गलत इतिहास लेखेर चाहिँ गलत अफवाह फैलाएको, जस्तो उहाँले अघि भन्नुभयो नि चाहिँ उहाँ चाहिँ राजाको वकालत गर्दैमा चाहिँ राष्ट्रवादी हुने, अरू चाहिँ के हो अराष्ट्रवादी भन्नुभयो नि। त्यो हिसाबले परिभाषित उहाँले त्यो कहाँ राज संस्था फर्किने कुरा गर्नुहुन्छ। आजको युग राज संस्था भनेको अब जङ्गली युग भइसक्यो हैन। जङ्गली संस्था राज संस्था भनेको के हो भने जङ्गली संस्था भइसकिएको छ कि प्रमाणित भइसक्यो। किनभने त्यो जङ्गली भएकैले गर्दाखेरि त्यो त खेदिसकेको हो नि। अर्को कुरा म के भन्छु भने राजा उहाँले चाहिँ जापानको राजाको कुरा गर्नुभयो, त्यो जापानमा राजा हुँदैन सम्राट हुन्छ, मलेसियामा राजा छ हैन, अरब कन्ट्रीमा राजा हुन्छ। तर अरब कन्ट्रीको राजा, थाइल्यान्डको राजा र नेपालको राजामा फरक कुरा हो। के कुरामा फरक भन्नुहुन्छ भने नेपालको राजा हिन्दुस्तानबाट आएको राजा हो र उसको नस्ल पनि फरक हो, उसको वर्ण पनि फरक हो। जो चाहिँ ऊ चाहिँ हामीले चाहिँ सिधै भन्ने गरेका छौँ ऊ यो देशको होइन, ऊ त कहीँबाट आएर हाम्रो देश हडप्न आएको भनेर हामीले भनेका छौँ। तर जापानको सम्राट के हो, त्यहीँका जापानिज उसको जनता पनि जापानिज हो, ऊ सम्राट पनि जापानिज हो। थाइल्यान्डको राजा पनि चाहिँ त्यहाँ थाइल्यान्डी नै हो, तर उसको जनता पनि उसको प्रजा पनि त्यहाँको थाइल्यान्डवासी नै हो। त्यसो भएकोले त्यहाँ चाहिँ के छ राजतन्त्र टिकाउ पनि भएका छन् हैन। त्यहाँका राजतन्त्रहरू र यहाँको राजतन्त्र आकाश र धरतीको फरक छ। त्यसो भएकोले राजतन्त्र त नेपालमा चाहेकै होइन नि। यदि चाहेको भए हिजो राख्दैन थियो, जनता किन चाहिँ 62-63 को जनआन्दोलन सडकमा उत्रे त। तर उहाँले भन्नुहुन्छ यो त उता चाहिँ डलरमा चाहिँ कुन चाहिँ मान्छे यहाँ डलरमा बिकिया छ। यदि म त प्रश्न एउटा चाहिँ चुनौतीको साथ म उहाँलाई चाहिँ प्रश्न पनि यो दाबी पनि गर्छु, यदि आजको दिनमा एनजिओ चलाउने को चाहिँ छ, के यहाँका राई लिम्बू मगर गुरुङले एनजिओ चलाएको छन्? आज जति पनि एनजिओको मालिक छन् त्यो एनजिओको मालिक भनेको सबै बाहुनहरू छन्, याद राख्नु होला। आजको क्रिस्चियन कम्युनिटीको चाहिँ खुब कुरा हुन्छ, चर्चा हुन्छ। क्रिस्चियन कम्युनिटी किन अहिले डाटा खोलेर हेर्नुहोस्, कतिवटा एनजिओ दर्ता भएको छन्, कति आइएनजिओ दर्ता भएको छन्, त्यो त्यसको चाहिँ हेड को छ भनेर चाहिँ टाउके चाहिँ को छ भनेर हेर्नु होला। कुनै पनि समुदायले अनि सबै चाहिँ यहाँ डलर भित्र्याउने काम अनि त्यही चाहिँ ब्राह्मणवादी सोच बोक्नेले गर्ने
अनि यहाँको उत्पीडितहरू चाहिँ आफ्नो आवाज खोज्यो भने हाम्रो चाहिँ वास्तविक सत्य कुरा हामीले, किनभने हामी त गाउँघरको मान्छे हो नि, हामीले त भोगेको देखेको कुरा भन्दैछौँ नि, हामीले कुनै चाहिँ के अरे ठुलै मङ्गल ग्रहबाट ल्याएर आएको कुरा चाहिँ शिक्षाको कुरा गर्दैछौँ नि, यहाँकै कुरा यथार्थ चित्रित गर्दैछौँ। दिपकजी, उहाँको कुरामा म के सहमत छु भने नि हो, एनजिओ आइएनजिओमा सबभन्दा बढी कम्युनिस्टको माध्यमबाट क्षेत्री बाहुनै बढी छन्। यो कुरा त मान्नुपर्छ नि त, यथार्थ जसले पनि मान्नुपर्छ हो। राई, मगर, लिम्बू यी अरू जति होइन, त्यो के हुन्छ भने उहाँको शब्द हो, त्यो उहाँको शब्द मैले मान्नुपर्छ भन्ने छैन है। किनभनेदेखि राजाले यो देश एकीकरण गरेकै हुन्, अनि त्यसपछि भनेको यहाँका भौतिक संरचना पूर्व पश्चिमका राजमार्ग उनले बनाएकै हुन्। त्यो कुरालाई कसैले होइन भन्छ भनेदेखि त्यो भन्नु भनेको सरासर बरु राजाले भन्दा त उहाँले भनेको छ नि, राजाले भन्दा त बरु राणाहरूले गरे। किन भन्नु न, उनीहरू जति क्रूर भए पनि राणाहरूले एउटा काम चाहिँ के गरेका छन्, आज हिजो सिंहदरबारभित्र बस्दाखेरि राजाहरू बसेका थिए, त्यो र सिंहदरबार कसले बनाइदिएको? त्यो राणाहरूले होइन। आजको भीमसेन थापा चाहिँ के अरे भीमसेन कसले बनायो? राणाहरूले बनाएको होइन हो। त्यसमै बसेर ठुलो कुरा नगरौँ के, आजको सिंहदरबार राजदरबार सबै कसले बनायो त भन्दाखेरि त्यतिखेरका चाहिँ राजाहरूले बनाएको होइनन्। र महेन्द्र राजमार्गको कुरा गर्नुभयो, महेन्द्र राजमार्ग कसले बनाइदियो भनिदिउँ न? रसियाले बनाइदियो, रसियाको लगानी हो, बेलायतको लगानी हो। तपाईले त कस्तो कुरा गर्नु सुन्नुहोस्, एउटा कुरा होइन, एउटा कुरा म के भन्छु भने एउटा कुरा के भन्छु भने यो नेपालमा साँच्चै भने यहाँका शासकले होइन, नेतृत्व पालोसँग सरकार हुँदैन के होला। उसले चाहिँ एउटा कुटनीतिक रूपमा चाहिँ त्यो पहल गर्यो होला, तर राजा महेन्द्रले बनाएको भन्ने कुरा होइन के। यो आजको म हेर्छु नि, यहाँका शासक भन्ने भन्ने फाइफुटी लाउनेहरूले कुन चाहिँले चाहिँ यहाँ यो देशको चाहिँ हाम्रो चाहिँ करबाट उठेको पैसाले चाहिँ बनाएको छ। एउटा कुरा के भन्छु भने आजको टिचिङ हस्पिटल जापानले बनाइदियो हो। अनि चाहिँ अर्को बिपी हाइवे भन्ने छ नि, सिन्धुली बर्दिवास, त्यो बर्दिवासको नाम कसको नाममा छ? बिपी हाइवे रे, विश्वेश्वर प्रसाद कोइरालाको नाममा राखिएको छ। बनाइदिने जापान, अनि चाहिँ नाम चाहिँ बाहुनको आउने बिपी हाइवे, अनि चाहिँ त्रिभुवन राजपथ रे, अनि चाहिँ अहिले वास्तवमा भन्यो भने यही काठमाडौँको मुटु होइन, यो चाहिँ रत्न पार्क भन्छ नि, रत्न पार्क त रानीको नामबाट बनाएको छ, तर रत्न पार्कको पुरानो नाम के हो त? तिख भनेर, तिख भन्ने मलाई त त्यति उच्चारण गर्न आउँदैन, तर ओरिजिनलिटी त्यही हो। तर आज सबै पुरानो चाहिँ संरचनाहरूलाई चाहिँ ल्याङफ्याङ बनाएर भत्काएर त्यसलाई चाहिँ त्यो सबै पुरानो मान्यताहरूलाई चाहिँ विस्थापित गरेर हिन्दूको मात्र वर्चस्व कायम गरिएको छ होइन। नेपालको राष्ट्रिय झन्डा हिन्दूकै प्रतीक हो, तर नेपालको राष्ट्रिय संवाद हिन्दूकै प्रतीक हो। धर्मनिरपेक्षता अनि कागजमा मात्र छ नि त, कागजमा पनि के भनौँ अहिलेको धर्मनिरपेक्षको चाहिँ के अरे परिभाषा के छ? जसरी तसरी घुमाएर फिराएर हिन्दू राष्ट्र छ। फरक के छ त? अब सनातन सुन्नु, सनातन भन्नुको अर्थ नै के हो भने सनातन भनेको हिन्दू भन्नु। हिन्दू राज्य चाहिँ चाँडै कायम हुँदैछ भन्नुहुन्छ होइन, त्यो उहाँहरूको कुरा हो, उहाँको दाबी होइन, उहाँहरूको दाबी हो। यदि हिन्दू राष्ट्र कायम हुन्छ भने के यहाँका चाहिँ अहिन्दूहरू चाहिँ के चाहिँ यो राष्ट्रको होइनन्? त्यसो भए खोजना पर्नु पर्यो होइन। संसारका 92 राष्ट्रहरू आज धर्मनिरपेक्ष मुलुक अंगीकार गरेका छन्। कतिवटा मुस्लिम कन्ट्री छन्, कतिवटा हिन्दू के अरे बौद्ध कन्ट्री छन्, कतिवटा क्रिस्चियन कन्ट्री छन्। हाम्रो नेपालको लागि मात्रै चाहिँ किन एउटा हिन्दू राष्ट्र हुनमा कत्रो आपत्ति छ? होइन, एउटा कुरा चाहिँ बनाउने, एउटा कुरा केमा म स्पष्ट हुनुहोस् भने यदि हिन्दू राष्ट्र हुनुपर्छ भने भारतमा जानुस्, किनभने हर कुराले चाहिँ भारतमा हिन्दू राष्ट्र बनाउनु सुइटेबल छ, नेपालमा सुइटेबल हुँदैन। किन 2025 सम्म यहाँको मोदीले गर्छु भनेर बोलेका छन्। सुन्नुस् 2025 सम्म मोदीले गर्छन् कि नेपाली जनताले भन्ने? हजुर होइन, त्यो भारतको कुरा चाहिँ नि, भारतको कुरामा हिन्दू राष्ट्र बनाउनमा 2025 सम्ममा हो। त्यता बर सहयोग गर्न जानुस् तपाईहरु, त्यता पनि भन्दैछन्, तर यहाँ त अब नेपालमा हुँदैन, यो सम्भव छिटै हुनेवाला छ। नेपालमै जाउँ, सम्भव हुँदैन जाउँ न है, 100% सहयोग सही हुँदैन। यदि त्यस्तो नेपाल हिन्दू राष्ट्र बनाइयो, राजाको कुरा आयो भने देशमा बन्दुक उड्छ, धर्मनिरपेक्षता बन्दुक उड्छ। जो अतिवाद छ त्यसको चाहिँ हामी के अरे निदा कन्सर्टमा हानिदिन्छौँ।
अब यो के छ हान्दिन्छौँ। किनभने हिजो विगतमा पनि हामीलाई चाहिँ हिन्दू जबरजस्ती हिन्दू बनाइएको थियो, आज पनि बनाउन खोजिन्छ भने नेपाललाई हिन्दू राष्ट्र बनाउन खोजिन्छ, त्यो मान्ने हुँदैन। किन हस्तक्षेप गरेको छ? किन गरेको छैन? हिन्दू बना आज हिजो चाहिँ काले राईलाई चाहिँ माध्यम बनाएर चाहिँ पूर्वमा चाहिँ के अरे हिन्दू बनाउन खोजेको होइन र? यो राज्यले व्यापक रूपमा चाहिँ त्यतिखेर पनि लगानी गरेर चाहिँ काले राई मार्काका मान्छेहरूलाई चाहिँ पठाएको थियो, नसकेको मात्र हो। झन्डा परिवर्तन हुनुपर्छ। झन्डालाई चाहिँ किन परिवर्तन हुनुपर्छ भन्दाखेरि यो भएको झन्डा सूर्य र चन्द्रको मसँग त्यसको प्रमाण छ। सूर्य नभए तपाईँ कहाँबाट तातो सूर्य सुन्नुहोस्, चन्द्रमा नभए सूर्य र चन्द्रको त्यो परिभाषा होइन, त्यो ईश्वरसँगको एउटा जुन पिक्चर ईश्वरको कुरा होइन। तपाईँको भनाइमा चाहिँ कस्तो झन्डा हुनुपर्छ? सुन्नुहोस्, ईश्वरको कुरा चन्द्रमा भएन, ईश्वरको कुरा होइन। त्यो झन्डाले सुन्नुहोस्, त्यो ईश्वरको झन्डा होइन। एउटा कुरा याद राख्नुहोस्, यही पशुपति मन्दिरको चाहिँ माथि चाहिँ टुडालमा राखिएको के भन्छ, माथि शिरमा राखिएको गजुरमा राखिएको झन्डा हो। त्योभन्दा 2019को संविधान चाहिँ ले मात्र नेपाललाई चाहिँ संवैधानिकमा त्यो झन्डालाई चाहिँ संवैधानिक मान्यता दिएको। त्योभन्दा अगाडि त थिएन नि नेपालमा राष्ट्रिय झन्डा। राष्ट्रिय झन्डा थिएन, त्यो मन परि थियो, आफ्नो किसिमको थियो। आजको चन्द्र चाहिँ त्यो चन्द्र सूर्य अङ्कित झन्डामा तपाईँले याद गर्नु हो र, चन्द्र माथि चन्द्र छ तर सूर्य तल छ भन्नुहुन्छ नि, गलत। किन गलत? चन्द्रमामा के गरिएको छ, फेरि अर्को सूर्यलाई चाहिँ चन्द्रमालाई चाहिँ थिचेको छ। यसको अर्थ के? यसको अर्थ बुझ्नुहोस्। सुन्नुहोस् है, यसलाई म तपाईँलाई चाहिँ म स्पष्ट पार्छु। किनभने सूर्य र चन्द्रको जुन कुरा छ, यो सूर्यवंशी र चन्द्रवंशी भनेको आफूलाई चाहिँ हिन्दू मान्नेहरूले चाहिँ बेसी आफूले सूर्यवंशी चन्द्रवंशी मान्छन्, तर हामी यहाँ कुनै सूर्यवंशी पनि होइन, चन्द्रवंशी पनि होइन है। त्यसो भएकोले हामी सूर्य चन्द्र झन्डा मान्दैनौँ। अर्को कुरा, यसको पटक पटक मैले भन्ने गरेको छु, सूर्य के अरे जस्तो चाहिँ यो नेपालको झन्डा बनिएको छ, यो झन्डा त मैले अघि नै भनिहालेँ। 2019 सालभन्दा अगाडिको स्थितिलाई हेर्ने हो भने टुप्पी लगाएको, कहिले चाहिँ आँखा पनि मुख पनि नाक पनि भएको त्यस्ता आकार भएका चाहिँ चन्द्र सूर्य भन्ने, तर ठ्याक्कै मान्छेको स्वरूपलाई नै चाहिँ चित्रण गरिएका चाहिँ झन्डाहरू पनि थिए। तर 2019मा त्यसलाई परिवर्तन गरियो। तर त्यसको मूल्य मान्यता व्याख्या के छ भन्दाखेरि हामीले चाहिँ पढ्यौँ नि त, हामीलाई पढाइयो। कसरी पढाइयो त भन्दाखेरि यो हिन्दूहरूको चाहिँ प्रतिनिधित्व गर्ने झन्डा हो। अर्को कुरो, वैदिक आर्य ऋग्वेदिक आर्यहरूको चाहिँ यो पुरातात्विक झन्डा हो। यो झन्डाले चाहिँ के अरे चाहिँ 2019को संविधानलाई चाहिँ को गरिमा बढायो, त्यस 2047को संविधानमा गरिमा बढायो। अनि अरूको चाहिँ के भयो त? अरूलाई त पिञ्जडामा राखेर हामी सबै हिन्दू हो भन्न लगाएको होइन? हिन्दू बस्दैन थियो नि। पृथ्वीनारायण शाहले जब एकीकरण गरे त्यसपछि भनेको त्यो खोइरेहरू आए यहाँ नेपालमा आउँदा उनले के भन्यो भने फिरङ्गीलाई यहाँ बस्न नदिनु, यसले बर्बाद पार्छ, समाज भाँड्छ भने है। त्यो रिस भनेको पछि गएर के छ भनेदेखि केही व्यक्तिहरूलाई त्यो शिक्षा दिए गरौँ, तिमीहरूको त यो पृथ्वीनारायण शाह त यस्तो अपराध, यो हो त्यो धर्म लादो, यो देशलाई यसरी जबरजस्ती गऱ्यो, यो भनेर त्यो उनीहरूले पढाएको ती फिरङ्गीहरूले अहिलेसम्म जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो छौँ त्यो व्यक्तिहरूले भनेको आजसम्म त्यसको विष बमन त्यो भन्दाखेरि उसले रिस फेरेको त उसले हो नि। जब पृथ्वीनारायण शाहले लखेटे उसलाई, लखेटिसकेपछिको अब यहाँ त उसले त क्रिस्चियनिटी त बढाउन सकेन, लखेटी फिरङ्गीलाई बस्न नदिनु भयो। उहाँले झुट कुरा गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दा झुट कुरा बोल्दै हुनुहुन्छ। झुट कुरा हो यो। सुन्नुहोस्, कुरा के हो, यथार्थ के हो, कुरा सुन्नुहोस्। एउटा कुरा, अब झन्डा कस्तो हुने, यहाँ चाहिँ फिरङ्गीहरूको कुरा आयो नि। सुन्नुहोस्, पृथ्वीनारायण शाहले चाहिँ इसाईहरूले लखेटेर इसाईहरूले चाहिँ रिस फेर्न गरेको भन्ने आएको छ कुरा होइन। तर म के भन्छु भने जसरी चाहिँ पूर्वमा लिम्बुवानहरूलाई चाहिँ 17 चोटि आक्रमण गरेको इतिहास छ, त्यो चान्चुने कुरा हो। तर पछि केही गर्न नसकेर, डाइरेक्ट युद्धबाट जित्न नसकेर पृथ्वीनारायण शाह र लिम्बुवानीहरू त्यहाँका राजासँग चाहिँ सम्झौता भएको छ होइन, सम्झौता भएको छ। त्यो सम्झौतामा के भनेका छन् भने पृथ्वीनारायण शाहले चाहिँ यहाँका 33 कोटी देवी देवता साँची राखी, नाग नगेना चाहिँ साँची राखेर चाहिँ होइन, यो अब चाहिँ जति पनि चाहिँ पहाड पर्वत खोला नालाहरू चाहिँ साँची राखेर चाहिँ हामी सम्झौता गर्दैछौँ। र यदि भोलि यो चाहिँ लिम्बुवानलाई कसैले खोस्यो भने त्यसको चाहिँ खरानी हुनेछ, चाहिँ यस्तो खालको दुस्वास नगरियोस् भनेर चाहिँ भनेको थिएँ। त्यो सम्झौता गरेका थिए, विशेष अधिकार दिएको थिए। तर पछि गएर राजा महेन्द्रले किपट के अरे भूमि सुधारको नाममा किपट त खोसिदियो, त्यो सम्झौतालाई त लात मार्थ्यो होइन र। किपट लिम्बुवानहरूको विशेष अधिकार त खोसियो नि, किनभने
पृथ्वीनारायण शाहले चाहिँ त्यतिखेरको समयमा लिम्बूहरूलाई चाहिँ आफ्नो हातमा मुठीमा ल्याउनको लागि विशेष अधिकार प्रयोग के अरे दिएका थिए। त्यो विशेष अधिकार त आज कहाँ छ र होइन। यसरी गरेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ बसाएको र त्यसपछि अनि महेन्द्रले चाहिँ सम्पूर्ण काम पुरा गरेको र महेन्द्रले चाहिँ पृथ्वीनारायण शाहको जय जयकार गरेको। यति हो नेपालको इतिहास। तर त्योभन्दा अगाडिको इतिहास त सबै थियो नि त। मैले अघि नै भने यो भूमि त यलम्बरले उठाएका थिए। यलम्बरभन्दा अगाडि थियो चाहिँ के भन्दा भैँसी चराउने चाहिँ आर्यहरू आएका थिए भने त्यतिखेर हो गोपाल वंशको कुरा छ के अरे गोपाल वंश होइन त्योभन्दा अगाडिको कुरा आएको छ। तर त्यो पनि होइन, झुट हो यो सबै, झुट हो सबै। सुन्नुहोस् झुट हो किनभने नि जस्तो नेपालमा इतिहासहरू लेखियो काठमाडौँको जुन खाल्डोमा जुन बेला जमिन थियो त्यो बेला भनेका चाहिँ त्यो कृष्णका अनुयायीहरू भनेर भनिएको छ त्यहाँ के अरे गोपालवंशीहरूले गरे। त्यसपछि भनेको अनि उनीहरूले त्यही बेला हो यो काटेर फ्याँकेको त्यो पशुपतिनाथको स्थापना गरेको। उनीहरूले गाई चराउन आउँदा जुन ती गोपालवंशीहरू थिए तिनीहरूले के गरे भनेदेखि आजको पशुपतिनाथ त्यहाँबाट भनेको आजको पशुपतिनाथ भनेको नि आजको पशुपतिनाथ भनेको लिच्छवीहरूले चाहिँ स्थापना गरेको यो कुरा यो त्योभन्दा अगाडि नेपालमा सुन्नुहोस् नेपालमा सानो रूपमा पशुपतिनाथ भनेको पशुपतिनाथको चाहिँ मन्दिर बनाउने भनेको मल्ल के अरे चाहिँ लिच्छवी शासक थिए। त्योभन्दा अगाडि नेपालमा यस्तो मन्दिर थिएन। अनि अर्को कुरा गोपाल वंश पनि होइन। यो नेपालको फाउन्डर भनेको चाहिँ पहिलो राजा चाहिँ किरात राजा चाहिँ यलम्बर राजा थिए जसले चाहिँ 32 पुस्ता पहिलो राजा चाहिँ को हो भन्ने पहिलो राजा नै यलम्बर हो के कसरी हुन्छ यलम्बर। तपाईले इतिहास पढ्नुहुन्न यार धर्मराजा हैन इतिहास पढ्नुहुन्न। पहिलो भनेको धर्म हुन् त्यो कुरा छोड्दिउ न। भोक्तामान होइन धर्मराज भनेर भनेको छ। धर्मराज भन्ने हामी चाहिँ धर्मराज होइन यो नेपालको चाहिँ प्रथम शासक नै किरात राजा यलम्बर हो। यो कुरामा चाहिँ कुनै दुविधा छैन। 500 उसको भन्दा भनिएको छ। किनभने गोपाल वंश सुन्नुहोस् एउटा कुरा उहाँले भन्नुभयो नि आर्यहरूले चाहिँ स्थापना गरेको हो भने है आर्यहरूको जन्म कुण्डली भनेको चाहिँ 4000 वर्ष मात्र हुँदैछ एसिया प्रवेश गरेको। 5081 सालको म कुरा गर्दैछु त्यतिखेर नै किरातहरूले चाहिँ शासन गरेको छ। त्यसको त अहिले उहाँहरूले चाहिँ के अरे अनुमानको भरमा भनेर हुन्छ। यो त डिएनए सहितको चाहिँ इतिहास प्रुफ भइसकिया छ। अनुमानमा भन्नुभयो होइन यस्तो क्या उहाँहरूले चाहिँ वेदको कुरा गर्नुहुन्छ। वेद भनेको उहाँकै सुन्नुहोस् वेद भनेकै जम्मा 1450 चाहिँ इपुमा चाहिँ के अरे चाहिँ त्यो बनेको हो भनेर भनेको दावाका साथ बनेका छन्। कसले भन्नुहुन्छ भने गणेश के अरे के भन्छ राहुल साङ्कीर्त्यान गणेश पाण्डे के अरे केदारनाथ पाण्डे भनेको इन्डियाको चाहिँ प्रख्यात विद्वान हो। जम्मा यो संसारको सृष्टि भएको 1 अर्ब अब 96 करोड वर्ष पुग्दैछ। 1 अर्ब 96 करोड वर्ष पुग्दैछ। त्यो समयदेखिको जुन धर्म चल्यो नि प्रकृतिको धर्म मानव धर्म अनि जीव जन्तुको धर्म यो धर्म संस्कार संस्कृति फलफुल ऋतु महिना राशि जे जति छन् नि तिथि बार नक्षत्र यो करण त्यो ब्रह्माण्ड सृष्टिदेखिको जुन सनातन भनेको के छ भने चले घुमिरहने क्या त्यही धर्म हो त्यही वेद हो जुन कहिले पनि त्यो चेन्ज हुँदैन। त्यो धर्मलाई भनेको के भने सनातन धर्म भनौँ। सनातन भनेको चले जुन बेलाको सृष्टिदेखि सकिन्छ चलिन्छ त्यो कसले प्रयोग गरे। यो सनातन भनेको नि भर्खर मात्र सुरुवात भयो है। फेरि यो सनातन पहिला सनातन पनि भन्दैन थियो। यही धर्मलाई भनेको कसले प्रयोग गरे त भन्दाखेरि त्यो भनेको चाहिँ त्यो के अरे यो जुन हिन्दूहरू छ नि त्यो हिन्दूहरूले चाहिँ यो धर्म संस्कारलाई उनीहरूले मानेको हुनाले त्यसलाई चलन चल्तीमा ल्याएको हुनाले उनीहरूलाई हिन्दू भनिएको के हो त भन्दा वैदिक सनातन धर्म हो। हिन्दू धर्म त के भने त्यहाँ भएका व्यक्तिले त्यो सभ्यता पूर्वीय सभ्यता त्यो ठाउँमा भएका व्यक्तिले चलाएको हुनाले नि त्यो भनेको हिन्दू भन्नको लागि नभए त वैदिक सनातन धर्म हो नि। यो सनातन धर्म हो। सनातनमा के भयो त चलेको चलेछ सृष्टिदेखि सकिन्जेलसम्म चलिरहन्छ। ईसाई सनातन जुनमा पनि मिसाउन मिल्यो। यस्तो हुन्छ सबैका आफ्ना धर्म छ नि त जो प्रकृति पूजक है कसैका त्यो छन् कसैका के छन् अब मुस्लिमहरूको आफ्नै छ क्रिस्चियनको आफ्नै छ सबैका आफ्ना धर्म छ नि त। तर यो सृष्टिदेखि अन्तसम्म जुन चलिरहेको धर्म प्रकृतिको धर्म ईश्वरीय धर्म जे छ भने त्यसलाई चाहिँ सनातन धर्म भनिएको। त्यो भनेको पूर्वीय सभ्यता जसलाई भनिन्छ त्यो भनेको क्षेत्री ब्राह्मण अथवा सबै भनेको भारतवर्षका सबैले मानेका छन्। अब भारतवर्ष बाहेक अरूले वैश्य शूद्र चाहिँ भन्न बिर्सिनु भयो। सबै वैश्य शूद्र चाहिँ भन्न सबै बिर्सिनु। ब्राह्मण क्षेत्री वैश्य शूद्र एउटा कुरा सबैले आफ्नो सबै छ। यो
नेपाल र भारतका चाहिँ अलिकति आफूलाई उच्च कोटिको होइन आफूलाई ज्योतिष पण्डित होइन विद्वान ठान्ने वर्गले चाहिँ जहिले पनि के भन्नुहुन्छ भने यो ब्रह्माजीले चाहिँ यो संसारको सृष्टि गरे भन्नुहुन्छ। अनि कसरी चाहिँ मान्छेको सृष्टि कसरी गरे भने त ब्रह्माको मुखबाट चाहिँ बाहुन जन्मियो भनेको छ, क्षेत्री चाहिँ पाखुराबाट होइन, अनि चाहिँ पाप योनि अरे के, पाप योनिबाट चाहिँ के अरे चाहिँ पैसे जन्मियो अरे, अनि चाहिँ पैताला मुनिबाट चाहिँ शूद्र जन्मियो अरे, अनि चाहिँ तिनको पनि आफ्नो आफ्नो विशेषता। अनि यो संसारमै यस्तो खालको अप्राकृतिक अत्यन्तै अप्राकृतिक कुरा चाहिँ यो फेरि त्यही वेदमै लेखिएको रहेछ के। अनि फेरि वेदले नै सारा सृष्टि के अरे संसारको सबै कुरा चाहिँ वेदमै छ भन्नुहुन्छ। हिजो अस्ति एकजनाले बोलिरहेको देखेको थिएँ, यो चाहिँ इसाई पनि उसबाटै के अरे के भन्छ वेदबाट चाहिँ यो बाइबल पनि लेखिएको वेदकै सार हो अरे। अनि चाहिँ अमेरिकाका वैज्ञानिक पनि अमेरिकाको चाहिँ अल्बर्ट आइन्स्टाइनहरू पनि त्यही के अरे अनि चाहिँ राइट ब्रदर्सहरूले चाहिँ विमान चलाउनुभन्दा अगाडि पुष्पक विमान चलाएको अरे भन्ने चाहिँ वेदमा लेखिएको छ भने वर्णन गर्छन्। तर आजसम्म यो भारत नेपाल र भारतका आफूलाई उच्च जाति भन्ने समुदायले आजसम्म न त प्लेन बनाए न त एउटा सियोधरी बनाए। यो अचम्म कुरा छ, सुन्नुहोस् है, अचम्मको कुरा छ। हुन चाहिँ त्यसको सम्पूर्ण जिम्मा चाहिँ आफूले लिन्छ हैन। यसैको रिसर्चबाट उनीहरूले विज्ञान होइन होइन त्यो गलत हो, सबै झुट हो। रिसर्च किनभने नि यही हो, रिसर्चको स्रोत भन्नुहुन्छ त्यो गलत हो। अर्को कुरा एउटा कुरा के छ भने उनीहरूले त्यसलाई के एउटा प्र्याक्टिकलमा निकाले। एउटा कुरा चाहिँ म स्पष्ट म के कुरा भन्छु भने नेपालका शासक कुशासन चलाउँदै बस्नेहरूले चाहिँ एउटा काम चाहिँ जान्दछन्। के काम भन्दाखेरि पश्चिमाहरूलाई दिनरात गाली गर्छन्, तर एक दिन चाहिँ पश्चिमाहरूले सहयोग गर्छन् नि। कहिले चाहिँ प्लेन थोत्रो प्लेन ल्याइदिन्छन् होइन, कहिले चाहिँ सेनाको ट्याङ्क ल्याइदिन्छन्। दक्षिण कोरियाले सबै सेनाको ट्याङ्क दिएको छ, त्यही अहिले चाहिँ अब प्रदर्शन गर्ने कुरा आइरहेको छ। त्यो दक्षिण कोरियाले चाहिँ दिएको फ्रीमा उनीहरूले चलाए अनि त्यसलाई चाहिँ ल्याएर अनि स्याउ सुन्तला लगेर चाहिँ चढाउने अनि स्वस्ति शान्ति गर्ने के हो के अनि यति चाहिँ आउँछ है नेपालका शासकहरूलाई। तर यहाँ सुन्नुहोस्, आज नास्ट भन्ने तपाईले गर्व गर्नु, नास्ट सुन्नु न, नास्ट भन्ने आज चाहिँ अब नास्ट भन्ने छ नि त होइन, विज्ञानको कुरालाई चाहिँ अब यहाँ इस्टाब्लिस गर्न कुनै नास्ट भन्ने त खोलिएको त धेरै वर्ष भयो। तर त्यो नास्ट भन्ने चाहिँ एउटा उसले संस्थाले कतिजना आजसम्म चाहिँ धुरन्धर चाहिँ वैज्ञानिक उत्पादन गर्यो भन्ने कुरा हो। यहाँ चाहिँ के छ भन्दाखेरि नेपाल र भारतमा पण्डित उत्पादन हुन्छ, वैज्ञानिक उत्पादन हुँदैन। अनि चाहिँ हिजो अस्ति आज मात्र एकजना साथीले चाहिँ पोस्ट गरिराख्नु भएको थियो, कति 6 खर्ब जति त चाहिँ मठ मन्दिर बनाउनको लागि मात्र खर्च भयो भनेको छ केपी ओलीको यो अहिले कार्यकालमा होइन। अब यहाँ पशुपतिनाथको अब त्यो कुरालाई चाहिँ त्यही पैसा कुनै मन्दिरको साटोमा विद्यालयमा चाहिँ खर्च गरेको भए यहाँ मान्छेहरू चाहिँ ज्ञानी हुन्थे, मान्छेहरू चाहिँ शिक्षित हुन्थे, चेतनशील हुन्थे। तर त्यही कुरा चाहिँ अब तिमी भगवानकै भरोसा गर भन्ने ठाउँमा चाहिँ घोप्ट्याएपछि के हुन्छ? 142 केजी चाहिँ सुन कति हो कति त्यो कुरा छोडिदिनुहोस् न। यहाँ के अरे होम लगायो उहाँ चाहिँ के भन्छ पूर्वको चाहिँ सबैभन्दा चाहिँ लोकप्रिय चतारा धाममा। अब कति क्विन्टल त अब त्यहाँ फलाम पोलियो, त्यहाँ चाहिँ धान के अरे चाहिँ गहुँ पोलियो, जौँ पोलियो, के पोलियो नि होइन। यस्तो काम चाहिँ गर्छ यहाँ नेपालमा। तर विज्ञानको कुरा, शिक्षाको कुरा, प्रविधिका कुरा, टेक्नोलोजी यस्ता कुरामा त पछाडि। अनि यो किन भयो भन्नु न, किन भयो भने सबैले गर्दा हुन्छ, सबै वैज्ञानिक सुन्नु न, किन भयो भने हामीसँग छँदैछ होइन स्रोत सुन्नु न, एउटा कुरा स्रोत चाहिँ के हो भने नि नेपालमा चाहिँ जो त्यो सम्बन्धित व्यक्ति छ, जोसँग त्यो ज्ञान छ त्यसलाई बढाउनु पर्यो नि। जस्तो महावीर पुनले आजदेखि चाहिँ के अरे उनले भनेका हो र उनको योजना सुनाएको, तर कुनै पनि नेपालका चाहिँ शासकहरूले चाहिँ मान्यता दिएन। हिजो राजा सुन्नुहोस्, राजा हुँदाखेरि एकजना मैले सुन्नु न, कृषि वैज्ञानिकको भर मात्र हुन्छ त्यो कृषि वैज्ञानिकको कसले के गर्यो त खोइ होइन। एउटा जस्तो मदन राईहरू जस्तो मान्छेले चाहिँ यहाँ ठाउँ पाएको छन्, जसले चाहिँ संसारभरि चाहिँ घुमेर चाहिँ डुलेर होइन उनीहरूले चाहिँ एउटा अनुभव बटुलेका छन्। तर त्यस्ता मान्छेहरू त आज बेवारी से उहाँ चाहिँ गणतन्त्र आएन, के अरे गणतन्त्र राजा आउनेहरूलाई चाहिँ बन्दुकले
पड्काएर चाहिँ पठाइदिन्छु भनेर चाहिँ भन्न बाध्य पारेको छ नि त। किन पारियो होला त? त्यो त कुण्ठा हो नि, होइन? हो, यही हो, कुशासनको कारणले यस्ता मान्छेहरू चाहिँ बायस छन्, होइन? अनि चाहिँ अब डाक्टर मुनि साके भन्ने एकजना नाम मैले अस्ति अन्तर्वार्तामा सुनिरहेको थिएँ। उनले जति बेला नेपालमा विश्वमै कम्प्युटर भन्ने अमेरिकामा मात्र हुन्थ्यो, त्यो पनि बोकेर हिँड्न नमिल्ने, सारेर हिँड्न नमिल्ने, भारतमा पनि थिएन, त्यस्तो अवस्थामा नेपालमा कम्प्युटर बनाएर उहाँ चाहिँ त्यतिखेरका चाहिँ प्रधानमन्त्री, त्यतिखेरका राजा महाराजाको छेउमा लगेर लो यो कुरा छ, मसँग यो आइडिया छ, यो मैले चाहिँ गर्न सक्छु भनेर जाँदाखेरि त टेर पुछर लगाएन। अनि यहाँ विज्ञान र प्रविधिको के कुरा गर्नु? अनि त्यस्ता मान्छेहरू कुहेर बसेका छन्। उसले 50,000 दिनमा 50,000 कम्प्युटर चाहिँ उत्पादन हुन्छ, बनाउन सकिन्छ। त्यसलाई चाहिँ दक्षिण एसियामा, भारतमा पनि थिएन, चाइनामा पनि थिएन भने दक्षिण एसियाको लागि त नेपाल त यस्तो ठाउँ हुन्थ्यो नि त। तर टेक्नोलोजी हब हुन्थ्यो भने आज के भयो? आज त चाहिँ पोहोर साल 2-4 वर्ष अगाडि चाइनाले चाहिँ दुईटा चाहिँ जहाज दिएको थियो, एयरपोर्टमा चाहिँ लगेर चाहिँ पुरै स्वस्तिक चक्र छापेर स्याउ सुन्तला लगेर पण्डित बाजेहरू कतिजना लगेर पूजा गर्यो। अनि त्यस्तो छ। अनि विज्ञान र प्रविधिको कुरा गर्ने यो सबैले विज्ञान प्रविधिको भनेको स्रोत हामीसँग अथाह स्रोत छ है। त्यसमा भनेको विज्ञानको स्रोत नि वेद हो। त्यो खैरेले राम्रो सुन्नु भाइ, तपाईँ धेरै बोल्नु, मैले बोलेको छैन है। यो के छ भनेदेखि विज्ञानको स्रोत भनेको जुन वेद हो, जर्मन लगे उनीहरूले, खैरेले अनेक किसिमको रिसर्च गरे, उनीहरूले प्लेन बनाए। यो के छ भनेदेखि नि तपाईँलाई म के बनाइ पुष्पक विमान पहिले थियो भनेपछि पुष्पक विमान यस्तो हुँदो रहेछ भनेर त्यही अनुसार चलेको हो। अब यो कुरा के हो भने नि, म तपाईँलाई के भन्छु भने पुष्पक विमान थियो भने किन भारतमा चाहिँ विज्ञान के अरे चाहिँ सबैभन्दा पहिला चाहिँ जहाज आविष्कार भएन त? अमेरिकामा भयो नि त, राइट दाजुभाइले गरे नि त, राइट ब्रदर। सुन्नु न, योग शक्ति त छोडिदिनुहोस् न, योग शक्तिको कुरा त एउटा कहिले पनि दुर्घटना हुँदैन। एउटा चाहिँ ब्रह्माजीले चाहिँ ब्रह्माजीले उर्वशीहरूलाई देख्नु अनि चाहिँ बिछटै भएर चाहिँ उसको ब्रिय चाहिँ भुइँमा खस्नु, त्यहाँबाट चाहिँ सरस्वती र चाहिँ लक्ष्मी चाहिँ जन्मिए भने जस्तो यो कथा नगरौँ न, यथार्थमा जाउँ न, प्राकृतिक कुरा गर्नु पर्यो के। यो चाहिँ योग शक्ति रे के शक्ति रे यो सबै झुट हो के। तपाईँ हामीले केही गर्न सक्यौँ भनेर जो पुरुषार्थीले गर्न सके त्यसले गरेको होइन भन्न त मिलेन नि त। पुरुषार्थीले गरौँ त के, हामी त्यो पुरुषार्थीको बराबरमा हामी छौँ होइन? पुरुषार्थी होइन, यो कुरा भनेको यो के भन्छ नि, यो चाहिँ जुन प्रकारले चाहिँ व्याख्या भइरहेको छ नि, यो अप्राकृतिक कुरा हो क्या, अप्राकृतिक कुरा। लगभग हामी अन्त्य गर्छौँ। अब एउटा के हुन्छ भनेदेखि कुनै पनि देशको लागि देशलाई माया गर्नुपर्छ। यो देशको माया उहाँलाई पनि छ, मलाई पनि छ, तर यो देशको परम्परा मर्यादा यस्तो कुरामा यहाँ मिलेन है भनेर एउटा बौद्धिक बहस गर्न पाइन्छ। त्यो कुराको एउटा तथ्य दिन पाइन्छ, सबै कुरा गर्न पाइन्छ। तर के भने राज्यले जुन कुराहरू चलाएको छ, झन्डा जलाउने, पृथ्वीनारायण शाहलाई थुक्ने, जस्तो पोहोर साल के भनेदेखि म त त्यहाँ गएर थुक्छु गर्छु भन्थे, अहिले अङ्काजीले के गरेछन् भने एउटा फोटो लिएछन्, एउटा कुनै कोठामा बसेछन् र अनि यसो गर्दा रहेछन्। हिम्मत छ त्यो सेनाको क्याम्पको अगाडि पृथ्वीनारायण शाहको शालिगमा गएर त्यहाँ के गर हेर त। होइन, एउटा कुरा के बुझ्नुहोस् भने म यहाँ तपाईँहरूको मिडियाबाट म भन्छु, सुन्नुहोस्, पृथ्वीनारायण शाहले कीर्तिपुरेहरूको नाक कान काटेको भनेर त त्यसको हस्तलिखित प्रमाण छ, अप्रमाण बोल्छ त। पृथ्वीनारायण शाहले चाहिँ जब कीर्तिपुरवासीहरूको नाक कान काटिदिएपछि उनीहरूले त्यसै दिनदेखि त्यो ठाउँमा ठुक्ने गर्छन्, नकटुवा भन्ने ठाउँमा त्यहाँ चाहिँ ठुक्ने गर्छन्। त्यो चाहिँ किनभने पृथ्वीनारायण शाहले गरेको दुष्टैको विरुद्धमा चाहिँ त्यो रोष प्रकट गरेका हुन्। तपाईँहरूले चाहिँ मूर्ति किन फुटाउनुहुन्छ पृथ्वीनारायण शाह? कहाँ देख्नुभयो त? औँला चाहिँ किन? होइन, यो औँला लगाएको भनेको यो गलत नक्कली हो। पृथ्वीनारायण शाहको औँला लगाइयो नि, त पृथ्वीनारायण शाहको सबैभन्दा पहिलो चाहिँ हुलाक टिकट भनेको पृथ्वीनारायण शाहकै थियो। तर त्यो हुलाक टिकटमा तपाईँले आज पनि पाउनुहुन्छ मिडियामा अथवा कुनै पनि चाहिँ सञ्चार माध्यममा आएका छन्, छापामा आएका छन्, तर उनले त्यतिखेर पृथ्वीनारायण शाहको हातमा चाहिँ फुल थियो। तर त्यो चोर औँला उठाएको भनेको चाहिँ यहाँका सैनिकहरूलाई चाहिँ क्रूर बनाउन र यहाँका चाहिँ शासकहरू चाहिँ आफूलाई चाहिँ क्रूर भएर चाहिँ बस्नको लागि र डराओस् भन्ने हिसाबले र सेनाहरूलाई चाहिँ सेनाको चाहिँ सैनिकको चाहिँ
पुरै चाहिँ हलभित्र पुरै त्यहाँ चाहिँ फोटो राखेर अनि पृथ्वीनारायण शाहको चाहिँ फोटो त्यो चोर औँला ठडाको चाहिँ देखाइसकेपछि सेनाहरू पनि चाहिँ तन्दुरुस्ती भएर चाहिँ अब लाग्छन् भन्ने हिसाबले त्यो हेतुले त्यो मनोविज्ञानले त्यो बनाएको तर वास्तवमा त्यो होइन पृथ्वीनारायण शाह जुन एउटा परिकल्पना गरेको छ जुन प्रकारले चाहिँ यहाँ प्रचार गरिएको छ त्यो होइन पृथ्वीनारायण शाह बुझ्नुभयो नि दर्शकले बुझिसक्नु भएको छ जीवनजी अन्त्यमा चाहिँ अब गुरुबाट सुरु गर्न चाहन्छु मैले के हामी सबैले नि देशलाई माया गरौँ यो देश नेपालको नाम नराम्रो हो भनेर नेपालको नाम त भइसक्यो नि नेपालको नामै फेर्नुपर्छ भन्नु त्यो राष्ट्रियता होइन त्यो देशको माया होइन यहाँको झन्डा जलाउनु त्यो राम्रो होइन त्यो कानुनले त्यस्ता व्यक्तिलाई कडामा कडा कारबाही गर्नुपर्छ पृथ्वीनारायण शाहलाई जो व्यक्तिले थुक्छु भन्छ गर्छ राष्ट्र निर्मातालाई कुनै पनि देशको राष्ट्र निर्माता एउटा हुन्छ के भारतमा महात्मा गान्धीलाई त्यसै गर्छन् अरू देश पनि त्यसो गर्छन् मान्नुपर्छ किनभनेदेखि युद्ध गर्दै जाँदा केही न केही गल्ती कमजोरी भनेका जसका पनि हुन्छन् तपाईँ पृथ्वीनारायण शाह भएर तपाईँले गरेको भयो भने तपाईँको त्यही कुराहरू आउँथ्यो हाम्रो भने त्यही कुरा आउँथ्यो त्यो सामान्य नियम हो युद्धमा भनेको केही कुराहरू हुन्छ त नमस्कार गरेर युद्ध गर्न गइन्छ र त्यो हुँदैन त्यस कारणले गर्दाखेरि कुनै पनि नियम कानुन संविधान उहाँको धर्म जे छ त्यसलाई सम्मान छ र के उहाँको धर्मको विरोध त हामीले गरेको छैन नि त अर्का व्यक्तिको धर्मको विरोध त गरेको छैन नि त घुमीफिरी भनेको त्यो फिरङ्गेले के अरे गुरुमन्त्र दिएको दिए गर्छ उसले कानमा सुनाइ गर्छ त्यो हाम्रो नेपालका विरुद्धमा प्रयोग नगरौँ मेरो भनाइ यति नै हो नेपालका विरुद्धमा प्रयोग नगरौँ किनभनेदेखि नेपालको लागि के गर्न सकिन्छ हाम्रो अधिकार मात्र होइन देन हो हाम्रो के छ नेपाललाई हामी के दिन सक्छौँ दिने चाहिँ प्रयत्न गरौँ न होइन चित्त नबुझेको कुरा त एउटा तर्कयुक्त गर्न पाइन्छ नि त्यो कुरा हो बौद्धिक बहस गरौँ तर के भनेदेखि कुनै पनि के अरे राष्ट्र निर्मातालाई चाहिँ यसो गर्छु भन्नु झन्डालाई म यसो गर्छु भन्नु जलाउँछु भन्नु उस्तै उत्तर कोरिया चीन मुस्लिम कन्ट्रीमा हो भनेदेखि त्यहाँको धर्म त्यहाँको झन्डा त्यहाँको कुरालाई जलाउने भनेदेखि तुरुन्त फाँसी दिइसक्थ्यो तुरुन्त कारबाही गरिसक्थ्यो नेपाल त यस्तो हो जहाँ चाहिँ के भनेदेखि त्यसैले त एकचोटि भनेको यो अति गर्ने व्यक्तिहरूको लागि भनेको हो बौद्धिक बहस गर्न पाइन्छ है तपाईँ अन्याय पर्नु आएको छ भने यो कारण अन्याय परे भनेर भन्न पाउनुहुन्छ सबैले गर्न पाइन्छ तर अति गर्दाखेरि चाहिँ एकचोटि यहाँ पनि जङ्गबहादुर जस्तो अलिकति यो लथालिङ्ग भएको परिस्थितिलाई चाहिँ सम्हाल्नुपर्ने व्यक्ति पनि चाहिँदो रहेछ भन्ने लाग्यो क्या प्रजातन्त्र भनेको विवेक प्रयोग गर्ने हो है तथ्य प्रयोग गर्ने हो बोल्न पाइन्छ सही कुरा बोल्न पाइन्छ तर यो नेपाललाई म मान्दिनँ भनेर एउटा व्यक्तिले के अरे नेपाल आमा रन्डी आमा के भनेर भनौँ नि एउटा मुसलमानले जुन अहिले पछाडि भनेको त नेपालको उसमा आइसकेको छ केपी ओलीले ल्याइसकेका छन् नेपाल आमालाई मुलुक परि भन्ने यहाँको झन्डालाई जलाउने पृथ्वीनारायण शाहलाई थुक्ने यो नेपाल केही पनि होइन भन्ने यस्तो किसिमको अराष्ट्रिय व्यवहारहरू हामी कसैले नगरौँ यो देशको माया तपाईँलाई पनि छ मलाई पनि छ तथ्ययुक्त कुराहरू गरौँ शिष्टयुक्त व्यवहार गरौँ बहस गरौँ यसै हिसाबमा भनेको हामीले यो नेपाल आमालाई केही दिउँ हामीले लिने मात्र होइन कि केही दिने पनि प्रयत्न गरौँ यो नेपालको मैले के खाएको छ के एक कप चिया खाएको छ त्यस कारणले गर्दा मलाई चाहिँ किन नेपालको चाहिँ ठुलो टाउको दुखाइ हुने तपाईँले चाहिँ के भनेदेखि यहाँका सबै नराम्रो तपाईँले किन देख्ने मलाई त पृथ्वीनारायण शाहले केही दिएको छैन महेन्द्रले केही दिएको छैन आफ्नै गरेर खाएको छु त म त हुनाले माया चाहिँ गरौँ न यति हो मेरो भन्नु तपाईँ के भन्नुहुन्छ सर अब म चाहिँ के भन्छु भने नेपालमा जो पृथ्वीनारायण शाहलाई चाहिँ एउटा राष्ट्र निर्माता भनेर अनि चाहिँ यहाँको चाहिँ एकीकरणकर्ता भनेर भनिएको छ र स्पष्ट धारणा के हो भने नेपाल राज्यलाई चाहिँ पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गरे तर यहाँका यहाँ उत्पीडितहरूको चाहिँ एकीकरण गरेका थिएनन् आजको तपाईँ राई पूर्व क्षेत्रमा हेर्नु भने चाहिँ लिम्बुवान खम्बुवान भन्छ नि लिम्बुवान खम्बुवान भनेको एउटा विशेष अधिकार दिएको हो पृथ्वीनारायण शाहले र लिम्बुवान भनेको नि विशेष अधिकार दिएको एउटा स्वायत्त क्षेत्र जस्तो हो बुझ्नुभयो नि त्यसो क्लियरमा अब जति पनि त्यतिखेरका चाहिँ राज्यहरू थिए गणराज्यहरू हुन् त्यतिखेर नेपाल थिएन भन्ने खालको चाहिँ जुन एउटा तर्क छ त्यो गलत हो बुझ्नुभयो नि त्यसो भएकोले पृथ्वीनारायण शाहले हो सबैको मनलाई चाहिँ जितेर सबैले चाहिँ मानेर चाहिँ ऊ राजा भएको भए हामी मान्न तयार थियौँ जसले चाहिँ नेपालमा चाहिँ 4 जात 36 वर्णको साझा फुलबारी भन्दै जाति व्यवस्थाको चाहिँ बिजारोपन्न गरेको र अमानवीय चाहिँ एउटा चाहिँ व्यवस्था चाहिँ बिजारोपन्न गरेको भए हामीले पृथ्वीनारायण शाहले सल्युट नै गर्थ्यौँ मान्ने नै थियौँ तर यो मानेमा हामीले मानेनौँ कि उसले चाहिँ हाम्रो समाजलाई हाम्रो सभ्यतालाई नष्ट गरिदिए त्यसको सिलसिला चाहिँ उसले नै सुरुवात गर्यो हुन त त्योभन्दा अगाडि चाहिँ दरबार शाहले सुरुवात गरेको थियो तर त्यो कुरा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ पुरा गरेको कारणले गर्दाखेरि बढी पृथ्वीनारायण शाहप्रति धेरै यहाँका चाहिँ उत्पीडितहरूको आक्रोश हो हैन र अर्को कुरा नेपालको झन्डाको विषयमा उहाँले बार उठाउनु भयो नेपालको राष्ट्रिय झन्डा यो चाहिँ
एउटा टोटेम सिद्धान्तको आधारमा चाहिँ के हुन्छ भन्दाखेरि यो नै राम्रो हो भन्ने एउटा हुन्छ। त्यस्तै नै नेपालको हिन्दू झन्डा चाहिँ सबैभन्दा राम्रो हो, यसले चाहिँ सबैको साझा प्रतिनिधित्व गरेको छ भन्ने चाहिँ सिद्धान्त लागू नभएको कारणले गर्दाखेरि हामीले त्यसको चाहिँ परिवर्तन हुनुपर्छ भनेका हौँ। र त्यो कुरामा अहिलेको राज्यको सङ्कटको विषयमा त अब के भन्ने र होइन, हामीले पटक पटक भन्ने गरेका छौँ यहाँका मूलवासीहरू शासक नबनिन्जेलसम्म यस्ता खालका सङ्कट आइरहन्छन्। यहाँका चाहिँ साँच्चीकै यहाँका मूलवासीहरूले यो राज्य सत्ता सम्हाल्नुपर्छ भन्ने हामी पक्षमा छौँ। किनभने विगतमा आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली भनेर चाहिँ जो कतिौँ प्रधानमन्त्री हो आजसम्मको प्रधानमन्त्रीको लिस्टमा हेर्नुहोस्, नेपालको चाहिँ निर्णायक चाहिँ भूमिका निभाउने एउटा चाहिँ के अरे चाहिँ एउटा त्यो पदमा बसेर चाहिँ आज नेपाललाई के गरे भन्ने कुरा यहाँ छ, प्रश्न यहाँनिर छ। हिजो चाहिँ राजा त्रिभुवनले चाहिँ नेपाललाई चलाउन नसकेर झन्डै चाहिँ जवाहरलाल नेहरूलाई चाहिँ बुझाइदिएकै हो, इतिहास त छ हामीसँग होइन। त्यसो भएको हुँदाखेरि आज पनि कतै न कतै हामीले चलाउन सकेनौँ भनेर चाहिँ भारतले जिम्मा लगाउन पनि बेर छैन। किनभने यो यिनीहरू भनेको चाहिँ एकदम लाचारी हुन् र धनको लोभमा होइन, र जहाँ चाहिँ फाइदा हुन्छ त्यहाँ चाहिँ लोभिने खालका चाहिँ समुदाय भएकोले गर्दाखेरि यिनीहरू राष्ट्रलाई घात गरिरहेका छन्। म त स्पष्ट लुकीछिपी कुरा होइन। तपाईँले हेर्नुहोस् न, महानन्द सापकोटाले चाहिँ काटो खाएको, राजाको काटो खाएको होइन भनेपछि अब तपाईँ बुझ्नुहोस् किन काटो खानु त? काटो खाने त परम्परा भन्दै खाए त होइन, के को लागि? धन सम्पत्तिको लागि खान्छ हो। त्यसो भएकोले गर्दाखेरि काटो नखाओस् हाम्रो भनाइ यो होइन। हाम्रो भनाइ के हो भन्दाखेरि त्यो चाहिँ धन सम्पत्तिको लोभमा चाहिँ नपरोस् भन्ने हाम्रो भनाइ हो। तर आजसम्म त धन सम्पत्तिको लोभमा पैसा डलर हरियो डलर देख्ने बित्तिकै आँखा रसाउने होइन, मुख चाहिँ के अरे चाहिँ पुरै चाहिँ रसाउने होइन, पानी आउने मुखमा के प्रधानमन्त्री केपी ओलीले पनि चाहिँ उहाँ के अरे होली वाइन पिए, 1 लाख डलर चाहिँ पुरस्कारको नाममा चाहिँ राशि थापे, अनि चाहिँ क्रिस्चियन बढायो भन्ने चाहिँ अरूलाई टाउकोमा हालिदिन्छ होइन। यस्तो खालको गद्दारी शासक। अनि चाहिँ ऊ चाहिँ केक बनाएर चाहिँ नेपालको नक्सा भूगोल नै केक बनाएर खान्छ, उसलाई केही नहुने। अनि चाहिँ के अरे नेपालको झन्डा यो ज्ञानेन्द्रले आफ्नो जन्मदिन मनाउँदा केक बनाएर काटेर खान्छ, त्यो चाहिँ केही नहुने। अनि हाम्रा चाहिँ ग्याल्जेन दोर्जेलाई चाहिँ जेलमा चाहिँ कोचारिराखेको छ, यस्तो पनि हो। अनि मान्छे मार्नेहरू चाहिँ फुलमालाले सजिएर निस्किएर हिँडिरहेका छन्। अस्ति चाहिँ रुकुम हत्याकाण्डका चाहिँ दोषी के अरे रुकुम हत्याकाण्डमा चाहिँ संलग्न दोषीहरूलाई चाहिँ अहिले 1-1 लाखको दरले चाहिँ जनै 1-1 लाखको दर 5 जनालाई चाहिँ 5 लाखमा छुट्याइदिएछ। अनि यस्तो राज्य छ। अनि एउटा चाहिँ झन्डा जलायो भनेर यहाँ रोइलो छ, त्यो चित्त दुखाउनु पर्ने कुरै कारणै देख्दिनँ म। अनि गाई खायो भनेर रोइलो गरेका छन्। ए बाबा, खानेले खाओस् न त, उसको अधिकारको कुरा हो। त्यो त कसैले सांस्कृतिक हिंसा गर्न पाइएन नि। बल्ल कसैले चाहिँ ल क्षेत्रीहरूको चाहिँ के अरे चाहिँ बोका पूजा गर्छ, उनीहरूले चाहिँ प्रसादको रूपमा लिन्छ। अनि उनीहरूको चाहिँ ल यो बोका काट्न प्रतिबन्ध गरौँ, यसलाई राष्ट्रिय जनावर बनाऊ भनेर चाहिँ हामी आन्दोलन गर्नु त यस्तो असभ्य हत्या गर्नुहुन्छ? अनि चाहिँ गाईलाई चाहिँ किन हामीले चाहिँ दोस्नु? गाईलाई किन त्यो राजनीतिकरण गर्नु? अनि यो कमल थापा मार्काकाले अनि यो चाहिँ गाई राजनीति गरे होइन। अनि चाहिँ यहाँ गाई खानेले चाहिँ जेल जाने, अनि मान्छे मार्ने चाहिँ कुदेर चाहिँ फुलमालाले चाहिँ सजिएर हिँड्ने, यस्तो हुँदैन हो। यो कुराहरूलाई चाहिँ हामीले के गर्नु, यो राज्य सत्तामा बस्नेहरूले बेलैमा विचार पुर्याएर काम गर्नुपर्छ। नत्र भने हामीले त आज मुखले मात्र बोल्दैछौँ, हामी एउटा चाहिँ एक्सनमा गइसकेका छैनौँ। एक्सनमा गयो भने त्यसले चाहिँ ठुलो विनाश निम्ताउनेछ, त्यसको भागीदारी राज्य हुन्छ। जीवनजी हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी गुरु सोमप्रसाद नेपाललाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरूलाई यो भन्न चाहन्छु, अर्को एपिसोड पनि हेर्न चाहनुहुन्छ भने जति धेरै कमेन्ट गर्नुहुन्छ त्यसकै आधारमा फेरि हामी नेक्स्ट यो पहिलो एपिसोड भयो, दोस्रो एपिसोड पनि ल्याउनेछौँ। यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ भन्दै हामी बिदा माग्छौँ। हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद।